नमस्ते सबलपोस्ट.com हेरेर बस्नु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई स्वागत छ। हामी सबलपोस्ट.com बाट हरेक दिन जसो नै संवाद कार्यक्रमलाई जोडिरहेका छौँ यो लकडाउनको अवधिभरि र कोरोना विशेष संवाद सँगसँगै लकडाउन अवधिमा कसले चाहिँ आफ्नो स्थानबाट के गरिरहनु भएको छ भन्ने कुरालाई पनि हामीले जोडिरहेका छौँ। आज यो संवादमा उपस्थित छु म सन्जु र मसँगै अहिले गफ गाफका लागि धेरै युथ्सहरू हुनुहुन्छ। सो डिफ्रेन्ट सेक्टरमा उहाँहरू आफ्नो काम गरिरहनु भएको छ, पढिरहनु भएको छ र अहिले चाहिँ हामी इन्फर्मली यो लकडाउनकै अवधिमा चाहिँ उहाँहरूले कसरी टाइम स्पेन्ड गर्नुभएको छ र युवाहरूले कसरी टाइम स्पेन्ड गर्यो भने चाहिँ सहज तरिकाले यो लकडाउन चाहिँ स्पेन्ड हुन्छ भन्ने कुरालाई जोड्ने प्रयासमा जुटिरहेका छौँ। मसँग यति बेला कुराकानीको लागि हुनुहुन्छ बसन्त पाण्डे, उहाँ चाहिँ तिलोत्तमा निवासी हुनुहुन्छ, एग्रिकल्चरको स्टुडेन्ट हुनुहुन्छ, पढ्दै हुनुहुन्छ देहरादुनमा। त्यसै गरी अर्को हुनुहुन्छ मसँग नवीन पौडेल, जो आइटी पढ्दै हुनुहुन्छ, टेक्नोलोजी सेक्टरमा उहाँ अगाडि बढ्दै हुनुहुन्छ, ब्याचलर्स लेभल। त्यसै गरी मसँग हुनुहुन्छ सुदिन पौडेल, उहाँ चाहिँ हेटौडाबाट हुनुहुन्छ, लियो क्लब अफ हेटौडाको प्रेसिडेन्ट हुनुहुन्छ, एज वेल एज स्टुडेन्ट भइहाल्नु भयो। त्यसै गरी सागर सापकोटा हुनुहुन्छ काठमाडौँबाट, उहाँ पनि स्टुडेन्ट हुनुहुन्छ, बिएससी पढ्दै हुनुहुन्छ अहिले ब्याचलर्स लेभलमा। र आस्तिक कोइराला हुनुहुन्छ मसँग मणिग्राम तिलोत्तमाबाटै, उहाँ चाहिँ स्टुडेन्ट हुनुहुन्छ, क्लास टुवेल्भमा पढ्दै हुनुहुन्छ। त्यसै गरी सन्तोष नेउपाने हुनुहुन्छ मसँग गुल्मी तमगासबाट, जो अजोर इन्सुरेन्सको ब्रान्च म्यानेजर पनि हुनुहुन्छ त्यहाँको, र यो इन्सुरेन्सले चाहिँ अहिले यो कोरोना अवधिमा धेरै बिमाका कार्यक्रम पनि अगाडि बढाइरहेको छ। र सम्पूर्णलाई धेरै धेरै स्वागत गर्दछु। नमस्ते। नमस्ते। क्रमैसँग म तपाईँहरूसँग तपाईँहरूको दिनचर्या अनि अन्य टपिकमा कुराकानी गर्छु र तपाईँहरूले आफूहरूले गर्न सक्ने सेयरिङ अब क्रिएसनको कुराहरू पनि हुनसक्छ होइन, युथलाई कसरी मोटिभेट गर्न सकिन्छ, आफ्नो आफ्नो सेक्टरको जुन कुराहरू भइरहेछ जे गरिरहनु भएको छ त्यसलाई चाहिँ जोड्दै जानु होला। हस् सुरु गरौँ। म पहिलो कन्भर्सेसन चाहिँ हेटौडातिर जान चाहन्छु, हामी यो तिलोत्तमामा नजिकबाट नियालिरहेको अवस्था पनि हो, त्यसो भएर हेटौडाबाट नै सुरु गरौँ। सुदिन, तपाईँ चाहिँ हेटौडामा रहेर अहिले लियो क्लब अफ हेटौडाको प्रेसिडेन्ट भएर पनि काम गरिरहनु भएको छ, सामाजिक सेवामा लियो लायन्स जस्ता क्लबहरू अगाडि बढिरहेका पनि छन्। सँगसँगै दर्शक महानुभावहरू यहाँलाई एउटा अवगत पनि गराउन चाहन्छु, यो जति पनि मसँग अहिले कन्भर्सेसनमा जोडिनु भएको युवाहरू हुनुहुन्छ उहाँहरू सत्य साई बाबा सँग रिलेटेड डिभोटीहरू पनि हुनुहुन्छ, उहाँहरू सत्य साई बाबाले देखाउनु भएको मार्गमा पनि अगाडि बढिरहनु भएका युवाहरू भएको भएर उहाँहरूबाट अझै थप केही क्रिएसनका कुराहरू आउँछन् कि भन्ने अपेक्षा पनि हाम्रो हो यति बेला। सुदिनजी सुरु गरौँ। पक्कै पनि दिदी, अहिलेको जुन अवस्था छ त्यसमा चाहिँ नेपाल सरकारले जुन लकडाउन घोषणा गरेर सम्पूर्ण व्यक्तिहरू चाहिँ आफ्नो घरमै बसिरहनु परेको अवस्था छ, यस्तो अवस्थामा चाहिँ हामी एउटा जिम्मेवार युवा, समाजको एउटा जिम्मेवार युवा भएर चाहिँ कस्ता कस्ता क्रियाकलापहरू हामी गर्न सक्छौँ होइन। यसो यो लकडाउनको अवधिभन्दा बाहिर गइसकेपछि हाम्रो एउटा छुट्टै जीवन छ, हामी हाम्रो दिनचर्या, हामी विद्यार्थी हौँ, हाम्रो पढ्नुपर्छ होइन, कलेजहरू हुन्छ अनि विभिन्न हामी क्रियाकलापमा पनि जोडिरहेका हुन्छौँ। अहिले चाहिँ फुर्सदको समय, एकदम टोटली फुर्सदको समय, जुन बेलामा चाहिँ हामी पुरै आफ्नो टाइम चाहिँ घरमा बसेर दिइरहेका हुन्छौँ। अब यस्तो अवस्था सृजना भइरहँदा फेरि हामी के कस्ता कामहरू गर्न सक्छौँ त, एउटा कुरा के हुन्छ भने आफ्नो फ्यामिलीलाई हेल्प गर्ने, यो भनेको फ्यामिलीसँग बस्ने टाइम हो होइन। हाम्रो मम्मी बाबाहरू अहिले आफ्नो जबबाट पनि बिजनेसबाट पनि घरमै बसिरहनु भएको अवस्थामा चाहिँ हामीले आफ्नो फ्यामिलीसँग राम्रोसँग टाइम दिन सक्छौँ, हाम्रो टाइमहरू चाहिँ फ्यामिलीसँग बिताउन सक्छौँ। यो सँगसँगै अरू के हुनसक्छ भने हामीले अरू बाहिरको दिनमा बिजी लाइफमा गर्न नसकेको क्रियाकलाप हामीले बुक्सहरू पढ्न सक्छौँ, अब मोटिभेटिङ विभिन्न भिडियोहरू हामी भेट्न सक्छौँ युट्युबहरूमा, त्यस्तो भिडियोहरू पनि हेर्न सक्छौँ। र मेरो व्यक्तिगत, मैले अहिले चाहिँ म मेरो व्यक्तिगत तर्फबाट मैले के गर्दैछु भन्दाखेरि, हाम्रो जुन लकडाउन चैतको 7 गतेदेखि सुरु भयो होइन, त्यो सँगसँगै हामी चाहिँ फागुनको 25 गतेदेखि हेटौडामा रहेर फागुनको 25 गतेमा चाहिँ होलीभन्दा अगाडि नै रहेको थियो, त्यो बेला चाहिँ हामीले स्कुलमा चाहिँ कोरोना सचेतना कार्यक्रम भनेर मनै प्रोग्राम कोअर्डिनेटर बनेर एउटा प्रोग्राम लिएर गयौँ। त्यसमा चाहिँ हामीले स्कुलका विद्यार्थी त्यो इक्जाम भइरहेको कारणले चाहिँ सबै विद्यार्थीसँग टच हुन पाएनौँ, त्यही पनि अराउन्ड 1000 to 1200 स्टुडेन्टसँग चाहिँ हामी प्रत्यक्ष रूपमा टच भएर चाहिँ उहाँहरूलाई कोरोनाबाट कसरी बस्न सकिन्छ र हाम्रो एउटा स्टुडेन्ट भइरहेपछि टेक होम म्यासेज, आफ्नो फ्यामिलीलाई कस्ता किसिमका म्यासेजहरू दिएर यो कोरोनाको सङ्क्रमणबाट जोगिन सक्छ भन्ने त्यस्ता किसिमका क्रियाकलाप हामीले विद्यार्थीसँग प्रत्यक्ष रूपमा भेटघाट गरेर गयौँ।
त्यो सँगसँगै अब लकडाउन भइसकेपछि होइन लकडाउन भइसकेपछि पनि हामीले एउटा मेडिकल टिमसँग आफ्नो जोखिम मोलेर हेटौँडा वरपर रहेका विकट गाउँहरूमा जहाँ चाहिँ विदेशबाट चाहिँ लकडाउन भइसकेपछि विदेशबाट जुन मजदुरहरू आउनु भएको भन्ने हामीले जानकारी पाएर हामीले विभिन्न गाउँमा आफ्नो ज्यानको जोखिम पनि मोलेर हामीले स्वास्थ्य कर्मीसँगै गयौँ र उहाँको टेम्परेचर हरू नाप्ने अनि त्यसपछि गाउँ गाउँमा चाहिँ गएर यो कोरोनाको पनि सचेतना गर्ने कार्यक्रम गऱ्यौँ। त्यो चाहिँ अराउन्ड 300 to 400 हाउसहरूमा चाहिँ त्यो कार्यक्रम गर्न हामी सफल भयौँ। अनि त्यसपछि त्यो सँगै लगत्तै चाहिँ कस्तो सिचुएसन आयो भने मान्छेलाई रोगले भन्दा पनि भोकले मर्ने अवस्था आयो। त्यसको लागि हेटौँडा भनेको प्रदेश नम्बर 3 जुन चाहिँ तराई र काठमाडौँ र तराईसँग जोड्ने एउटा बिचको ठाउँ हो। यसमा चाहिँ के हुन्छ भने काठमाडौँबाट तराईसम्म जाने पूर्वबाट पश्चिमसम्म जाने चाहिँ व्यक्तिहरू चाहिँ सुरु सुरुमा त त्यस्तो व्यवस्था थिएन, हिँड्दै आउनुपर्ने अवस्था थियो। यस्तो दर्दनाक दृश्यहरू देख्न सकिन्थ्यो कि काठमाडौँबाट 3 लगाएर वीरगन्जको लागि हेटौँडासम्म आइपुग्ने, अब काठमाडौँबाट विराटनगर एक्लै हिँड्नु भएको छ, कहाँ जान लाग्नु भएको भने विराटनगर, कहाँबाट आउनु भयो भने काठमाडौँबाट आउनु भएको, त्यस्ता दृश्यहरू सिन्धुलीबाट बर्दिया सुर्खेत दाङ यताउता जाने त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी के गर्न सक्छौँ भनेर सोचिराख्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ पानी र खाजाको व्यवस्था गर्न सक्छौँ र मकवानपुर जिल्ला हामीलाई त्यो एउटा जिल्लाबाट अर्को जिल्लामा जान सक्ने अवस्था थिएन त्यतिखेर, अहिले पनि छैन। त्यस्तो अवस्थामा चाहिँ हामीले मकवानपुर जिल्लाको पश्चिम बोर्डर र दक्षिण बोर्डरसम्म चाहिँ हामीले छोडिदिने व्यवस्था पनि मिलायौँ। अनि त्यो सँगै यस्तो म एउटा दर्दनाक एउटा घटनाको चाहिँ के यहाँ हजुरहरूसँग सेयर गर्न चाहन्छु भने एउटा प्यारेन्ट्सले आफ्नो 5-7 महिनाको बच्चालाई त्यो गुडाउनेमा हालेर काठमाडौँबाट हेटौँडा ल्याइरहनु भएको रहेछ। उहाँले चाहिँ राति कत्रो पानी पर्यो, हामी चाहिँ जङ्गलमा बास बस्नु पर्यो भनेर भन्नुभएको थियो। र यस्तो दर्दनाक अवस्थामा पनि सुरुवाती समयमा सरकारबाट उहाँहरूलाई चाहिँ त्यो के अरे गृह कार्य नै नभइकन जस्तो सुरुवाती अवस्थामा व्यवहार भयो त्यो चाहिँ एकदमै दर्दनाक थियो होइन। अब अहिले पछिल्लो समयमा त्यो राहत र खाजाको कार्यक्रम सकिसकेपछि पछिल्लो समयमा चाहिँ हेटौँडाका लायन्स र लियोले चाहिँ के गर्यो भने हेटौँडामा चाहिँ फुट टच प्याड भन्छ, के अरे ट्याप भन्छ होइन, त्यसले चाहिँ खुट्टाले थिचेर हातमा पानी आउने जुन हेटौँडामा अलिक व्यस्त हुने स्थानहरू छन्, हेटौँडा अस्पताल, हेटौँडाको मुख्य चौकहरू, बैङ्कहरू, भिडभाड हुने ठाउँमा चाहिँ त्यस्तो ठाउँमा चाहिँ खुट्टाले थिचेर हात पानी आउने अनि हात धुने त्यस्तो व्यवस्था पनि गऱ्यौँ। हामीले चाहिँ श्री सत्य साई सेवा सङ्गठन, वडा कार्यालय र यो लायस दियो यस्ता संस्थाहरूबाट चाहिँ विभिन्न सेवामुखी कार्यक्रमहरू गऱ्यौँ। र अहिले पछिल्लो समयमा चाहिँ अहिले म घर बस्दै आएको छु, यसमा चाहिँ मैले आफ्नो दिनचर्यामा चाहिँ अब किताबहरू पढ्ने होइन श्रीमद् भगवद् गीता मेरो आदि सकेको छ अहिले, अनि विभिन्न मिटिङहरू ट्रेनिङहरू मैले हिजो भर्खरै हाम्रो मिस अर्थ रिहा बस्नेजी हुनुहुन्थ्यो 2019 उहाँसँग एउटा मेन्टल इन्टेलिजेन्स के इमोसनल इन्टेलिजेन्स एन्ड पब्लिक हेल्थ भन्ने त्यस्तो बारेमा त्यस्तो विभिन्न हाम्रो मिटिङहरू हुँदै आइरहेको छ र ट्रेनिङहरू पनि हुँदै आइरहेको छ। यसमा चाहिँ मैले धेरै लाभ उठाइरहेको छु लकडाउनले चाहिँ मलाई एउटा हामीले थाहा पाइसकेका छौँ युथहरू चाहिँ कतिवटा काममा एकैपटक इन्भल्भ हुन सक्ने भन्ने कुरा पनि हो। हामीले आफ्नो दिनचर्यामा एकै दिनमा पनि हामी कतिजनालाई मोटिभेट गर्न सक्छौँ, हामीले सक्ने सेल्फलेस सर्भिस कति गर्न सक्छौँ र कहीँबाट लिन सक्ने पनि कति ज्ञान आर्जन गर्न सक्छौँ, अब यो पनि फ्रुटफुल हुनसक्छ लकडाउनको उपयोगिताको हिसाबले हेर्दा। अब बेफाइदाको थोरै कुरा जोड्ने हो भने चाहिँ अब लकडाउन अवधि भएको भएर कलेजहरू बन्द छ होइन, अब जब होल्डर्सहरू नियमित अफिसमा गएर गर्नुपर्ने काममा चाहिँ केही भएको हुनसक्छ, एज युजुअल वर्किङ स्टाइल त घरबाटै पनि अप्नाउन सकिन्छ भनेर अफिसरले कार्यान्वयन गर्नलाई अराइरहेको अवस्था पनि हो, जबहरू चाहिँ त्यसरी पनि जबलाई चाहिँ अगाडि बढाइरहेको पनि छन्। तर अफिस गएर निरन्तर गरिरहेको काममा अब घरै बस्ने अनि फेरि कोठाभित्र होइन एउटा बन्द कोठामा बसेर गरिरहनु पर्ने, बाहिर फेर डुल्नलाई पनि त्यति स्वतन्त्रता नभइरहेको अवस्थामा अलिक गाह्रो पनि हुने पनि देखिन्छ। तर पनि अब लकडाउन भएकै छ, हामीले यसलाई चाहिँ सहजै स्वीकार बढ्नु पर्ने अवस्था पनि हो किनभने कोरोनाको त्रास एकातर्फ बढिरहेको अवस्था पनि हो हाम्रो देशमा पनि। त्यसलाई मध्यनजर गर्दै अब दिनचर्याकै कुरा गरेर अनि आफ्नो क्रिएसनमा चाहिँ अलिक थप केही सिर्जना गर्न सकिरहेको अवस्था छ कि, अनि केही
आफ्नो पढाइ बाहेक अध्ययन बाहेक र सायुक्सहरू पनि भएको भएर अनलाइन सत्सङ्गहरू पनि तपाईँहरू जोइन भइरहनुभएको छ होइन, ज्ञान आर्जन त्यताबाट पनि भइरहेछ, सँगसँगै अन्य कुराको केही क्रिएसनमा तपाईँहरू सहभागी हुनुहुन्छ कि भन्ने कुरालाई पनि जोड दिनु होला। र स्पेसली युथलाई मोटिभेट गर्नको लागि जस्तो यो समयमा चाहिँ कस्तो हुन्छ भने बिहानदेखि साँझसम्म बोदरिङ टाइप पनि हुन्छ नि त होइन, इरिटेसनको कुराहरू हुनसक्छ, कहिले कहिले अलिक धेरै हुन्छ नि त्रासका कुराहरू सुनिरहँदाखेरि मेन्टली पनि इफेक्ट हुनसक्छ। सो त्यसलाई पनि कम गर्नको लागि कस्तो कुराले चाहिँ पोजिटिभ भाइब क्रिएट गर्न सक्छ माइन्डमा त्यसलाई पनि फोकस गरौँ यो टकिङमा चाहिँ। सो आई वान्ट गो विथ नवीन, अहिलेलाई चाहिँ आइटी स्टुडेन्ट हुनुहुन्छ काठमाडौँमा बसेर पढ्ने र अहिले यता आफ्नो घर तिलोतमामै हुनुहुन्छ। नवीन, हाउ आर यु स्पेन्डिङ योर डेज, अनि तपाईँले चाहिँ अब आइटीको टेक्नोलोजीको प्रयोग गरेर लकडाउनलाई केही सदुपयोग गर्न सकिन्छ कि भन्ने कुरालाई पनि जोड दिनु होला, प्लस एज युजुअल तपाईँले गरिरहेको कार्य पनि बताउनुहोस्। धन्यवाद दिदी, नमस्कार। के गर्ने के भन्नु, अलि फेरि एकचोटि गरौँ न। सो तपाईँको दिनचर्या त भइहाल्यो होइन, एज युजुअल लकडाउन अवधिभरि कसरी बिताइरहनु भएको छ, तपाईँ आइटीको स्टुडेन्ट पनि भएको भएर टेक्नोलोजीको प्रयोगमा चाहिँ युथहरू जुट्न सक्ने केही क्रिएसन गर्न सक्ने त्यस्तो लकडाउनको सदुपयोग हुन सक्ने छोटो समयको केही क्रिएसन हुन सक्छ त्यस्तो केही, तपाईँ त्यसलाई पनि जोड दिनुहोस् न प्लिज। अहिले त अब म बिहानदेखि साँझसम्म टेक्नोलोजी भन्दा पनि अब यही फोन र ल्यापटपलाई नै टेक्नोलोजी बनाएर यसमा नै छु अहिले चाहिँ। अब एकछिनको काम छ मेरो पनि अफिसको, त्यसपछि बिहान उठ्ने बित्तिकै लगभग त्यो सक्यो भने त्यसपछि बल्ल अब किताब पढ्ने हुन्छ कि। अब म एकछिन पनि सकेसम्म यो खाली बस्न भन्दा खाली चाहिँ बसिराखेन यो बेलामा। अब जति जे भए पनि अब केही कामै नहुँदा पनि केही, अब जस्तै अब यो टाइम भनेको जे पनि सिक्न मन लाग्दो रहेछ कि। अब खाली भइयो भने अब केही चिज नयाँ सुनिन्छ, नयाँ देखिन्छ। अब आफ्नो फिल्डको भएन भने पनि युट्युबमा हेरेर हुन्छ अथवा कोर्सहरू हेरेर हुन्छ, कता कता हुन्छ के, अब फेसबुकमा वर्कसपहरू कस्तो चलिरह त्यो हेरेर मैले चाहिँ त्यस्तो गरिरहेको छु अहिले। अब एकछिन पनि खाली नबसौँ भन्ने मेरो इन्टेन्सन छ कि। बिहान उठेपछि नसुत्दासम्म चाहिँ त्यत्तिकै ए आज त केही गर्दैन नभोस् के, दिनभरि खाली जो भइएन भन्ने जस्तो गर्न खोजिरहेको। अब त्यही अब आइटीको कुरा नै गर्न पर्दा चाहिँ अब मैले अलिअलि त आइटी रिलेटेड काम पनि गरिरहेको छु, प्रोग्रामिङ सिकिरहेको छु। अब पहिला नथा भएको कुनै ल्याङ्ग्वेजहरू हुन्छ, अब अहिले एकदम चलिरहेको प्रोग्रामिङ ल्याङ्ग्वेजहरू अब पाइथन यताउति भन्ने हुन्छ। अब आइटी सेक्टरको मान्छेले त रिलेट गर्न सक्नुहुन्छ होला, नगर्न सक्नेलाई चाहिँ अब त्यही हो। अब प्रोग्रामिङ अब आइटी रिलेटेड आइटी विद्यार्थीले मात्र हेर्नुपर्छ भन्ने पनि हुँदैन कि। कुनै फेरि अब कोर्सहरू हजुरको नर्मल कोर्सहरू हुन्छ, अब आफ्नो सिभीमा स्किल डेभलप गर्नको लागि अब अहिले दुनियाँ नै आइटीतिर गइरहेको। त्यही भएर अब कसरी हुन्छ, अब सजिलो रे, अब यो 2-3 महिनाको टाइममा एउटा मान्छेले वेबसाइट बनाउन सिक्थ्यो के, पुरै नसिके पनि अब कोही मान्छेलाई इन्ट्रेस्ट छ भने अब हजुर भोलिको दिन यहाँ हुनुहुन्छ, अब जियोलोजी पढ्दै गरेको दाइ अनि एग्रिकल्चर पढेको दाइहरू हुनुहुन्छ, उहाँहरूले पनि अब पछि भोलिको दिन गएर आफू केही हुनु भइसकेपछि आफ्नो वेबसाइट बनाउनको लागि अब पुरै वेबसाइटै फ्रन्ट एन्ड ब्याक एन्ड भन्ने हुन्छ, त्यत्रो नहेर्न सके पनि एउटा नर्मल आफ्नो वेबसाइटको लागि सिभी बनाउने, यस्तो सानो सानो कुराहरू चाहिँ जसले पनि हेर्न मिल्छ, म आइटी पढेको विद्यार्थीले मात्रै नभए पनि। मैले त्यही अब बिहानदेखि साँझसम्म चाहिँ कसरी आफू फ्री भइन्न, मेरो अहिलेको चाहिँ मेन कन्सर्नै त्यही छ कि। बिहानदेखि साँझसम्म फ्री भइएन आज त, ए दिनभरि यस्तो गरेर गयो भन्ने चाहिँ त्यो हुन पाऊँ भन्ने छ। अब बाँकी अब कोरोनाको डरको कुरा अब कसरी न्यूनीकरण गरिरहेको छु मैले भन्दा, अब बिहानदेखि साँझसम्म म हेर्दै हेर्दैन के यो कोरोनाको न्युजहरू, बिहानदेखि साँझसम्म हेर्दै नहेर्ने। साँझ सुत्ने बेलामा अब त्यही त हो, मान्छेलाई अब के भइरहेको त थाहा हुन पऱ्यो भनेर एक दुईचोटि अब आधिकारिक वेबसाइटहरू रुटिन अफ नेपाल बन्द हुन्छ कि, अब जुनले हुन्छ नि आधिकारिक हाल्छ त्यसको लागि मात्रै हेरिराख्यो। अनि घर पनि जुन पाए त्यही न्युज पोर्टलहरू चाहिँ नहेर्नु होला, किनभने यहाँ कस्तो हुन्छ भन्दा मन्त्रालयले हो नभन्दै पनि अब सानो सानो हुन्छ नि अब युट्युबको अथवा कस्तो हुन्छ अब क्लिक बेटहरू हुन्छ नि त टन्नै त अहिले त अब पैसा त्यसमा छ भनेर त्यो पोर्टलहरूले मैले धेरै भेट पाएँ कि भएको नभएको न्युज हालिदिएको, अनि सकेसम्म चाहिँ त्यो फलो नगर्नु होला भनिरहेको छु। अनि एकचोटि चाहिँ साँझ सुत्ने बेलामा, किनभने अब बिहान उठ्ने बित्तिकै कोरोनाको केस त अहिले त बिहानदेखि बढिरहेको हुन्छ अहिले हेर्ने भने अहिलेको कन्डिसनमा। त्यही भएर बिहान उठ्ने बित्तिकै त्यो कोरोनाको केस हेर्ने भने मान्छेमा त्यत्तिकै पनि दिमागमा त्रास हुन्छ क्या आफ्नो मान्छेलाई, ए यस्तो भइरहेछ मान्छेलाई। तर मैले त्यो भएर त्यो हटाउनको लागि बरु राति सुत्ने बेलामा हेर्ने, त्यो त सकिन्छ नि त। अब राति सुत्ने बेलामा हेर्यो ए यति भएर रहेछ भन्ने हुन्छ,
अनि सुत्ने अपडेट चाहिँ लिने तर बिहान उठ्ने बित्तिकै दिमागलाई नेगेटिभिटीतिर लाने चाहिँ सकेसम्म गरिरहेको छैन मैले कोसिस त्यति अहिलेलाई भन्नुपर्ने धन्यवाद ओके जस्तो हामीले पनि हेरिरह हुन्छौँ सुनिरह हुन्छौँ कोरोना अहिले बढिरहेको अवस्था पनि हो अझै प्रदेश पाँचमा त अनि कपिलवस्तु जिल्लामा जाँच गर्ने बिरामी चेक गर्ने कुरामा एकदमै त्रसित भइरहेको अवस्था पनि हो पछिल्लो समय त्यस्तै बाँके होइन अब रूपन्देहीमा पनि अछुतो त रहेन रूपन्देहीमा पनि संक्रमितहरू त भेटिरहनु भएको छ तर निको भएर घर फर्कनेको लर्को पनि उस्तै छ नि फेरि अब यो केसमा कहीँ न कहीँ डेथको सिम्टमहरू हुने किनमा चाहिँ खुसी मान्नुपर्ने एउटा अवस्था पनि छ भने अर्कोतिर त्रास उत्तिकै छ पनि र जस्तो नवीन भाइले कुरा गरे जस्तै हामीले कस्तो आधिकारिक पोर्टलहरूलाई चाहिँ ख्याल गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई पनि किनभने न्युजहरू हेर्दाखेरि होइन मन्त्रालयका कुराहरू मन्त्रालयको विज्ञप्ति सार्वजनिक नभएसम्म आउने समाचारहरूमा धेरै त्यस्तो प्रष्ट सत्यता कति हुन्छ कति हुँदैन भन्नेमा पनि झुक्किन सक्छौँ हामी त्यसो भएर पनि मन्त्रालयको विज्ञप्ति कुरिरहेको अवस्था हुन्छ धेरै जसोले होइन र कहिले कहिले कस्तो हुन्छ भने जनस्वास्थ्यबाट प्रदेशको जनस्वास्थ्यबाट होइन जिल्लाको जनस्वास्थ्यबाट यति संक्रमितको रिपोर्ट पठाइएको छ भन्ने जानकारी पनि कहिले कहिले आउँछ क्या छिटै नै त्यो भन्दा मन्त्रालयको विज्ञप्तिभन्दा अगाडिको कुरा भयो त्यो भएर पनि कुनै कुनै पोर्टलहरूले चाहिँ अनलाइनहरूले अगाडि नै न्युज सेयर गर्न सक्नुहुन्छ त्यसको आधिकारिकतामा जनस्वास्थ्यको कसैको भनाइ छ भने चाहिँ त्यसलाई पनि आधिकारिक मान्दाखेरि फरक नपर्ला जस्तो लाग्छ किनभने त्यो पनि जनस्वास्थ्यबाटै आएको कन्टेस्ट हुन्छ विज्ञप्ति उता पठाएर उताबाट रिले हुन्छ रिसम्म चाहिँ यताबाट न्युज सेयर छिटो हुन्छ होइन अगाडि भइन्छ ब्रेकिङको कुरा हुन्छ नि त त्यो भएर पनि हुनसक्छ यो कुरामा चाहिँ र कोरोनाको अपडेटमा हामी युवाहरू त हुनै पर्छ एक किसिमले त्रास छ त्यो त्रासमा मोटिभेसनको कुराहरूलाई जोड्न सक्यो पोजिटिभ भाइब्स क्रिएट गर्न सक्यो कहीँ नभए पनि फ्यामिलीमा फ्यामिलीमै कति त्रसित हुने अवस्था छ के अब हामी जस्तो मान्छे अब म चाहिँ पेसाले पत्रकार भएको भएर पनि बाहिर फिल्डमा हिँडिरहँदाखेरि अब घरमा एकदमै त्रास होइन अब कहाँ जान्छ कुन फिल्डमा जान्छ कसरी आउँछ अब त्यो संक्रमण पो आइहाल्छ कि डर हुन्छ त्यसलाई पनि अब जोखिम हुन्छ जोखिमलाई मोल्दै कसरी चाहिँ आफू सेफ हुने काम त गर्नु पर्यो होइन अब काम नगरिकन लकडाउनलाई फेरि लकडाउनै मानेर बसिरहँदाखेरि पनि त्यो पनि फ्रुटफुल नहोला तर घरबाटै गर्न सके धेरै क्रियाकलाप हुनसक्छन् त्यसलाई चाहिँ उपयोग गर्ने सँगसँगै अब बाहिर नगइ नहुने छन् भने ती केसेसमा सेफ्टी अप्नाउने भन्ने कुरा नै हो पछिल्लो समय कोरोना संक्रमणमा अब पत्रकारहरू पनि परिरहनु भएको छ स्वास्थ्य कर्मीहरू पनि परिरहनु भएको छ सुरक्षा कर्मी पनि परिरहनु भएको छ होइन अब जनप्रतिनिधिहरू परिरहनु भएको छ तर पनि हिम्मत हार्नु हुँदैन कन्फिडेन्सियल लेभललाई चाहिँ नि डाउन गरेनौँ भने चाहिँ पोजिटिभ माइन्डबाट नै अगाडि बढ्न सकिन्छ जित्ने त रोगलाई जिम आफ्नो एउटा पोजिटिभ भाइब क्रिएट गरेर आफूमा चाहिँ कन्फिडेन्सियालिटी राखेर पनि हो नि त त्यो पनि हामीले मोटिभेट गर्न सक्छौँ सबैलाई अब हामी यतिखेर अब सबै post.com लाइभ छौँ यो लाइफमा चाहिँ हामीले कुराकानी गरिरहेको छौँ लकडाउनको अवधिमा युवाहरूले कसरी टाइमलाई क्रिएटिभ गराउन सक्ने कसरी स्पेन्ड गरिरहनु भएको छ थप के गर्न सकिन्छ अब लकडाउनमा कोरोनाको त्रास छँदाछँदै पनि कस्ता कुराहरूलाई चाहिँ ख्याल गर्न सकिन्छ अरू फ्रुटफल चाहिँ के लिन सकिन्छ भनेर थोरै म अब जान चाहन्छु तम्गासतिर सन्तोष भाइ हुनुहुन्छ तम्गासबाट उहाँ चाहिँ अजर इन्सुरेन्सको एउटा ब्रान्च म्यानेजर पनि भएर काम गरिरहनु भएको छ अब कोरोना लकडाउनको अवधिमा कोरोनाबाट संक्रमण भइहालेमा इन्सुरेन्स प्राप्त गर्ने एउटा योजना पनि हो इन्सुरेन्सहरूको सायद सन्तोष भाइ अगाडि बढ्नु न हजुर हजुर सुन्दा नमस्कार दिदी नमस्कार सबैजनामा एकदम राम्रो लागिरहेको छ अहिले मैले योभन्दा अगाडि हाम्रो सुदिन पौडेलजीको मैले कुराहरू सुने उहाँहरूले गरेको सेवाहरूको कुराहरू सुने र त्यसपछि हाम्रो आइटी सम्बन्धी नवीन भाइबाट पनि मैले धेरै कुराहरू सुने एकदम अहिलेको युवाहरूमा यी कुराहरू लिएर अगाडि बढ्नु भनेको एकदम सबल पक्ष हो कोरोनाको समयमा आज 72 दिन छ र यो बेलामा हामीहरूले म के गर्न चाहन्छु भने यो 72 दिनसम्म हामीले के गर्यौँ भन्ने कुरा अब यसलाई पछाडि राखौँ किनभने पास्ट भइसकेको छ अब त्यसलाई हामीले हेर्न सक्दैनौँ अगाडिका दिनहरूमा अब आउने दिनहरूमा अझै पनि समय छ लकडाउन अझै पनि बढ्ला किनभने हामी यदि राज्यले लकडाउन खोले पनि हामीले चाहिँ व्यक्तिगत रूपमा आफूले आफूलाई लकडाउन गरेर राख्नुपर्ने अवस्था हुन्छ किनभने हामीले सोसियल डिस्टेन्स हामी आफैद्वारा गरिने हो हामी सिभिल भयो भने हामीले आफूले आफूलाई चेतनाशील सोच्छौँ र हामीले आफूले आफूलाई सिभिल सोच्यौँ भने मात्र सबै कुराहरू सबल हुने हो र अझैसम्म देखे मध्ये हामीले कोरोनाको COVID-19 को कुनै पनि भ्याक्सिन छैन र यसको एकमात्र उपाय छ त्यो भनेको सोसियल डिस्टेन्सिङ एन्ड
मेन्टेनिङ सेनिटाइजेसन भन्ने कुराहरू छन् होइन, यी कुराहरूलाई अगाडि बढायो भनेदेखि हुन्छ भन्ने कुराहरू छ। र मैले थोरै समय के कुरालाई लिन चाहेँ भने, यो बेलामा हामीहरू घर बसिरहेका छौँ, सुखी छौँ एक किसिमले भन्ने भने, हामी हाम्रो घरमा छौँ, इन्टरनेट छ, बुवा मम्मीले हामीले कमाएका छौँ त्योबाट हामीहरूले खाना पाइरहेका छौँ। तर अर्को पाटोमा हेर्ने हो भने म्याक्सिमम मान्छेहरूको कमाइ गुमेको छ, उहाँको रोजगार गुमेको छ, उहाँहरूले बालबच्चालाई खुवाउने उहाँको एउटा के भन्छ दा घाँस बाँस कपास गुमेको छ भनौँ एक किसिमले हेर्ने। अझै कति व्यक्तिहरू बाटोमा हुनुहुन्छ, मैले योभन्दा अगाडि पनि देखेँ, मैले हाम्रो सुदिन पौडेलजीहरूले हाम्रो हेटौडामा एकदम राम्रो कार्यहरू गर्नुभएको थियो, त्यस्तै हामीहरूले यहाँ पनि, म एउटा दारी ग्याङको गुल्मीको प्रेसिडेन्ट पनि हो, यहाँ पनि हामीहरूले एकदम राम्रो कार्यहरू गरिरहेका छौँ। हामीले मोर देन 500 फ्यामिलीहरूलाई चाहिँ उहाँहरूलाई हामीले जति सक्छौँ, अब धेरै त भन्दिनँ म, जति सक्छौँ चाहिँ हामीले उहाँहरूलाई के भन्छ उहाँहरूलाई चाहिने जति फुडहरू हामीले दिएका छौँ सोसल डिस्टेन्स मेन्टेन गरेर। सबैभन्दा ठुलो कुरो हामीले के गरिरहेका छौँ भनेदेखि उहाँहरूले पाएको कुरा हामीले बाहिर रिभिल गरेका छैनौँ, किनभने हाम्रो ठाउँ हाम्रो अहिलेको यो ठाउँ कस्तो छ भने, एकजनाले पायो भने चाहिँ त्यसलाई नदिउँ भन्ने किसिमको एउटा त्यो राजनीतिक खेल छ, त्यो यहाँ मात्र होइन सबै संसारमा छ भनौँ, अरू ठाउँमा पनि छ। एउटा सानो कुरालाई चाहिँ उसले पायो भनेदेखि खुट्टा तान्ने धेरै ठाउँहरूमा छन् होइन, तर हामीले यसलाई के गरिरहेका छौँ, अलिक व्यवस्थापन अलिक फरक ढङ्गले गरिरहेका छौँ। हामी एज अ दारी ग्याङको मेम्बर भएर हामीहरूले के गरिरहेका छौँ, एउटा दिनमा दुईवटा बिस्कुट चाहिँ आफ्नो पकेटमा राखेर हिँडौँ, किनभने बाटोमा हामीले अरू कोही त्यस्तो निडी व्यक्ति नि भेट्न सक्छौँ, चाहे हाम्रो गोजामा पैसा नहुन सक्छ त्यो बेलामा, के भन्छ पसल नहुन सक्छ त्यो बेलामा, उसलाई खानाको जरुरत हुनसक्छ त्यो बेलामा, हामी दिन सक्छौँ भनेर एउटा केही नभए पनि दुईवटा बिस्कुट चाहिँ झोलामा राखेर हामी जहाँ जाँदैछौँ त्यो बेलामा दिउँ भनेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। यहाँ पनि अहिले 4-5 चाहिँ कोरोनाको भेटिनु भएको छ र एकजनाको मृत्यु पनि भइसकेको छ। गुल्मी सिज छ, त्रास छ यहाँ, अब जनमानसहरूमा चाहिँ यसले मृत्यु नै ल्याउँछ भन्ने कुरा छ। अझै पनि सोसल अवेरनेसको कमी छ यहाँ, त्यही भएर हामी चाहिँ अहिले सबैभन्दा मेन कुरा भनेको सबैले आफूले आफूलाई चेतना बढाउने समय हो। घर बसेर हामी कोरोनाबाट टाढा रहन सक्छौँ, र यदि कोरोना लायो भने पनि हामीले आफ्नो मेन्टालिटी र इम्युनिटी पावरलाई स्ट्रङ बनायो भने त्यहाँबाट पनि हामी निस्केर आउन सक्छौँ। र सञ्जुदिलले भने अनुसार हामीले एकपट्टि 1500 लागेको छ, एकपट्टि 200 सन्चो भएको छ। हामीले त्यो 200 हेर्ने हो, 1500 लागेकोलाई हेर्ने होइन, किनभने उहाँहरूलाई लाग्यो उहाँहरूलाई सन्चो हुन्छ भन्ने पनि हामीले त्यो थाहा पनि छ। र रह्यो यो मेरो प्रोफेसनको कुरालाई म अगाडि बढाउन चाहन्छु। प्रोफेसनबाट हामी जो सातै दिन हप्ताको सातै दिन गई हिँडिरहेका छौँ, किनभने कोभिडको बिमा गर्ने व्यक्तिहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ भोलि बिहान कोभिड लागिसक्यो भने चाहिँ हामीले कसरी चाहिँ जीविकोपार्जन गर्ने त मेरो परिवारलाई गाह्रो हुन्छ भन्ने किसिमले उहाँहरूले शनिबार पनि हामीलाई कल गर्नुहुन्छ, हामी उहाँहरूलाई सेवा दिन्छौँ। यो सरकारले ल्याएको एउटा हरेक जिल्लालाई तोकेको एउटा छ, जसमध्ये गुल्मी जिल्लाले हामीलाई तोकेको छ, त्यो चाहिँ हामी गरिरहेका छौँ। र अब अहिले यो सबल नेपालबाट लाइभ हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई म के भन्न चाहन्छु भने, घरमै बसौँ, तपाईँ बाँचे अरू बाँच्नुहुन्छ, तपाईँले सिके अरूलाई सिकाउनुहुन्छ, किनभने तपाईँबाट मान्छेहरूले सिक्ने हो होइन, हजुरले गरेको राम्रो कार्य अरूले देख्ने हो। र सबैको सेवा गरौँ भन्न चाहन्छु, जति देख्नुहुन्छ दिनदुखी, जति आवश्यक जलाइ छ त्यो देख्नुहुन्छ, उसलाई जति सक्नुहुन्छ त्यति सेवा गर्नुहुन म अनुरोध गर्न चाहन्छु। यति नै सञ्जय दिदी। ओके, थ्याङ्क यू भेरी मच। सन्तोष भाइबाट पनि हामीले थाहा पाइसकेका छौँ कति कुराहरू चाहिँ गर्दा गर्दैखेरि पनि जनाउनु पर्ने होइन, जानकारी दिनुपर्ने, प्रचार नै गर्नुपर्ने, समाचार नै उल्लेख गर्नुपर्ने विषय पनि हुँदैनन्। सेवाका कुरामा निस्वार्थ भावले लाग्यो भने पनि देख्ने त अब अवश्य परमात्माले देख्नुहुन्छ, किनभने भगवान्मा आस्था राखेर बाँचिन्छ भने भगवान्ले देखिरहनु भएको छ भन्ने चाहिँ एउटा आस्था मनमा सबैलाई हुन्छ, त्यो स्वाभाविकै हो। हामी सत्य साई सेवा सङ्गठनमा आबद्ध युवाहरू पनि हौ, थोरै भगवान्सँग रिलेटेड कुराहरूलाई पनि म यो टकिङमा चाहिँ जोड्न चाहन्छु। त्यसका लागि बसन्त रेडी हुनुहुन्छ, एग्रिकल्चर पढ्दै हुनुहुन्छ देहरादूनमा, र अहिले घरमै तिलोत्तममा स्थित घरमै हुनुहुन्छ। बसन्त भाइ, एग्रिकल्चरमा अब यो अहिले चाहिँ कौशी खेती होइन, हामीले फेसबुकको वालहरूमा फोटोहरू देख्छौँ कि, अघि पछि कहिले पनि सोच पनि नआएको, जागर पनि नचलेको, व्यस्तता पनि हुनसक्छ, किनभने लकडाउन भन्दा अघि पछिको समयमा त सबैजना व्यस्त नै हुनुहुन्छ नि त। त्यसो हुँदाखेरि पनि कौशी खेती गर्न नपाएका कति धेरैजनाले अहिले कौशी खेती गरेर तरकारी फलाइरहनु भएको छ होइन, फलफुल फलाइरहनु भएको छ, फुलहरू लगाइरहनु भएको। एकातिर किसानको पाटोमा पनि, कृषिको पाटोमा पनि युवा सँगसँगै सिनियर्सहरू पनि जोडिरहनु भएको अवस्था पनि हो, र अहिले लकडाउन नहुँदा पनि कृषि त कतिको फ्रुटफुल हो होइन, युवाहरूले गर्न मिल्ने कन्डिसनमा, त्यसै गरी सिनियर्सले अप्नाउनु पर्ने कन्डिसनमा, र त्यसै गरी युवाहरूले अन्य क्रियाकलाप चाहिँ के गर्न सकिने, सँगसँगै हामी साई भक्त पनि भएको भएर सत्य साई बाबाको केही कुरा पनि जोडिदिनु होला। बसन्त
धेरै धेरै धन्यवाद दिदी. म चाहिँ एउटा एग्रिकल्चर स्टुडेन्ट पनि भएको कारण चाहिँ हाम्रो चाहिँ एग्रिकल्चर स्टुडेन्टको चाहिँ एउटा मोटो के हुन्छ भन्दाखेरि चाहिँ वी फिड द वर्ल्ड वी वर्क फर फार्मर भन्छ कि हामीले आफ्नो लागि काम गर्ने होइन हामीले किसानको लागि काम गर्ने भन्छ. मान्छेले अब जस्तो जस्तो परिस्थिति आउँछ मान्छेले अब जबसम्म जीवित रहन्छ तबसम्म अरू कुरा भुल्ला छोड्ला तर खाना त कहिले भुल्दैन नि. खाना त अब एक एउटा सास पेन अर्को खाना यो दुइटै कुरा चाहिँ कहिल्यै भुलेको हुँदैन. त्यही भएर चाहिँ एग्रिकल्चरमा अब सायद मलाई लाग्छ कि जति पनि अब नेपालमा पनि धेरै स्टुडेन्टहरू हुन्छ एग्रिकल्चर पढ्ने धेरै हुन्छ यो नै अहिलेको ठिक समय हो कि हामीले आफ्नो नलेज चाहिँ युटिलाइज गरौँ. त्यसले भन्नुभयो कौशिक खेती भनेर भन्नुभयो यो कौशिक खेती भनेको एकदम सजिलो अब जसको घर अब हुन्छ नि मेरो घर त खेती गर्ने उसै छैन सानो बारी चाहिँ छैन भने पनि एउटा बोरा लिनुहोस् अरू केही नभए पनि घर बाल्टीहरू यता अरू नभए पनि बोरा त सबैको घर भेटिन्छ. अलिकति माटो लियो अलिकति मल लियो त्यो भनेको एकदम सजिलो. जस्तै अब हाम्रै अब जस्तो म जहाँ बस्छु तिलोत्तमा नगरपालिका भर्खरै चाहिँ नगरको सरकारले घोषणा गरेको तिलोत्तमा नगरपालिका अहिलेको उसमा अहिलेको परिस्थितिमा चाहिँ सब्जीमा आत्मनिर्भर छ भनेर चाहिँ नगरपालिकाले अफिसियली घोषणा गर्यो र इन्डियाबाट आउने चाहिँ एउटा अलिकति पनि सब्जी चाहिँ यो नगरपालिकाभित्र आइपुगेको छैन. त्यही भएर चाहिँ एग्रिकल्चर स्टुडेन्ट अब गर्छ जस्तै मसँग पनि कति धेरैजना चाहिँ अब पर्सनली अब आउनुहुन्छ घरतिर पनि वा साथीहरू पनि कतिजनाले घर जे गरिराख्नु भएको छ एग्रिकल्चरसँग रिलेटेड कृषिसँग रिलेटेड उहाँले भन्नुहुन्छ कसैकोमा खेती अब किरा लागेको हुन्छ कसैकोमा केही रोग लागेको हुन्छ उहाँले चाहिँ कन्सल्ट गर्नुहुन्छ क्या मलाई. अब यो सायद चाहिँ अब यो चाहिँ अब मैले यस्तो 3 वर्ष अहिले म थर्ड इयर हुने सकिन लागेँ एग्रिकल्चरमा र सायद यो नै अहिले चाहिँ मेरो सही समय हो कि मैले आफ्नो नलेज के पाएँ भनेर चाहिँ आफ्नो समाजमा चाहिँ मैले अलिकति केही दिन सकेँ. जबसम्म मैले आफ्नो समाजलाई केही दिन सक्दैन सायद मेरो शिक्षा पनि त्यति काम नलाग्ला. त्यही मेन चाहिँ अब एजुकेसन भनेको चाहिँ जबसम्म इम्प्लिकेसन हुँदैन एजुकेसनको तबसम्म सायद केही पनि काम लाग्दैन. अहिले भर्खरै चाहिँ अब म रिसेन्टली कुरा गर्दा चाहिँ सलह भन्ने चाहिँ इन्डियामा डेजर्ट लोकस्ट भन्छ त्यो त्यसको चाहिँ प्रभाव एकदम इन्डियामा बढिरहेको छ. इन्डियाको भनौँ न जयपुर उत्तर प्रदेशसम्म पनि एकदम धेरै इफेक्ट गरिरहेको छ. हामी चाहिँ नेपालमा 3-4 जना चाहिँ अझै एग्रिकल्चर पढ्ने नेपालकै म हाल चाहिँ इन्डियामा अहिले घर चाहिँ मेरो नेपाल भए पनि म चाहिँ इन्डियामा पढ्दैछु एग्रिकल्चर र नेपालकै साथीहरूसँग मिलेर चाहिँ हामीले चाहिँ नेपालमा चाहिँ भएको स्रोतहरूबाट चाहिँ यसलाई चाहिँ अलिक धेरै चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ किनकि नेपालमा पनि छ नेसनल नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल. अब मेन चाहिँ अब हामीले उसले आफ्नो इफोर्टबाट गरिरहेको छ तर हामीले आफ्नो पर्सनल्ली इफोर्टबाट चाहिँ के गर्न सकिन्छ भनेर पनि त्यसमा अलिकति हामीले काम गरिरहेको छौँ. र त्यसमा पनि अझ मेरो चाहिँ अझ एउटा प्रोजेक्ट छ च्याउको चाहिँ हामीले चाहिँ पोस्ट हार्भेस्ट म्यानेजमेन्ट कसरी गर्ने भन्ने चाहिँ काम त्यसमा पनि चलिरहेको छ. जस्तै अलिकति कुरा गर्दाखेरि हामीले मैले एउटा भर्खरै न्युज पढ्दै थिएँ कि चितवनमा सायद सब्जीहरू पोखरामा सब्जीहरू उत्पादन भएको छ तर बजार भाउ नपाएर चाहिँ खाल्डो खनेर पूर्ण परेको छ भने चाहिँ एक ठाउँमा न्युज छ र कति ठाउँमा चाहिँ सब्जीको आपूर्ति नै भएन सब्जीको अभाव छ भन्ने पनि न्युज आयो. र चाहिँ पोस्ट हार्भेस्ट भन्ने चाहिँ एग्रिकल्चरमा एउटा उस हुन्छ पोस्ट हार्भेस्ट टेक्नोलोजी भनेर र मैले चाहिँ अहिले सब्जीको चाहिँ अलिकति भाग छ मैले चाहिँ च्याउको लागि चाहिँ त्यसमा काम गरिरहेको छु अहिलेसम्म र मेरो प्रोजेक्टमा पनि काम छ. साथसाथै चाहिँ म एउटा एसोसिएसन छ आइएएस भन्ने चाहिँ जुन चाहिँ विश्वभरिरहेको एग्रिकल्चर स्टुडेन्टहरूको चाहिँ एउटा एसोसिएसन र स्टुडेन्टलाई चाहिँ एग्रिकल्चर स्टुडेन्टहरू लगभग सबैले चाहिँ एकदम काम लाग्ने त्यसको लागि चाहिँ इन्डियाको लागि चाहिँ नेसनल डिरेक्टरको रूपमा पनि काम गर्दैछु र त्यसबाट चाहिँ मैले अहिले स्टुडेन्टको यो टाइम चाहिँ म पनि आफै पनि विद्यार्थी भएपछि बुझ्न सक्छु कि अहिलेको टाइम भनेको चाहिँ अरूले चाहिँ लकडाउनको पिरियडमा टाइम खाली भयो यताउति भन्नुभन्दा पनि यो खाली टाइमलाई चाहिँ कसरी युटिलाइज गर्ने भन्ने कुरामा चाहिँ अब हामीले धेरै कोर्सहरू जुन चाहिँ रिसर्चसँग रिलेटेड वा टेक्नोलोजीसँग रिलेटेड धेरै कोर्सहरू पनि मैले आफैले कोर्डिनेट गरेर 2-3 वटा गराइसकेको छु र अगाडि पनि गराउँदैछु. र दिलले भन्नुभयो अलिकति चाहिँ म भनौँ न आध्यात्मिक जीवनसँग मेरो अलिक जोडिएको छु र त्यसले गर्दाखेरि चाहिँ सायद आध्यात्मिक मान्छेले अलिकति कसरी बुझ्छ भन्दा चाहिँ आफूले आध्यात्मिक भनेको चाहिँ अब भजन कीर्तन मात्र गर्दै हिँड्ने उस मात्र गर्ने खालि त्यसैमा मात्र जस्तै शिष्य बाबा भन्नुहुन्छ आध्यात्मिक भनेको त्यो भजन कीर्तन मात्र गर्दै हिँड्ने होइन कि तिम्रो जीवन देख तिम्रो जीवनमा चाहिँ तिम्रो जीवन कसरी सहज गराउने तिम्रो जीवनलाई चाहिँ कसरी मानवको सेवामा उतार्ने र मानवीय मूल्य भनेर चाहिँ कसरी जिउने त्यो नै आध्यात्मिकता हो भनेर भन्नुभएको छ. त्यसपछि चाहिँ आध्यात्मिक अब जस्तै अलिकति बुझ्न पर्ने के छ भने चाहिँ धार्मिकता धार्मिक काम र आध्यात्मिकमा चाहिँ थोरै फरक हुन्छ. धार्मिक काम भनेको जस्तै हामीले नर्मली पूजा गर्छौँ घर सायद त्यो एउटा धार्मिक गर्छ त्यो पूजाको चाहिँ एसेन्स के हो त्यो चाहिँ भन्न खोजेको के त्यो बुझेर बस सही भावले गर्ने हुन्छ त्यो चाहिँ आध्यात्मिक हो. र
र यो यस्तो विषम परिस्थिति छ जता पनि अब डरको माहौल नै छ. त्यही भएर चाहिँ आध्यात्मिक यस्तो हुँदैन कि जो अब हामीले अलिकति मैले वरिपरि हेर्ने गरेको जो अलिकति आध्यात्मिकमा अब जस्तै हुनुहुन्छ जसरी ध्यान गर्नुहुन्छ प्रार्थना गर्नुहुन्छ अब भजनहरू सुन्ने गर्नुहुन्छ उहाँहरूको चाहिँ कस्तो छ भने चाहिँ अलिकति काम हुने अनि अलिकति चाहिँ आफूले आफूलाई कन्ट्रोल गर्न सक्ने क्यापेसिटी चाहिँ धेरै नै रहेको हुन्छ. र आध्यात्मिकताले चाहिँ मान जो हाम्रो मस्तिष्क हाम्रो मनलाई चाहिँ अलिकति नियन्त्रण गर्न सक्छ र मैले आफूले पनि महसुस गरेको छु. मैले भनौँ न प्रेयर मेडिटेसनहरू रेगुलर गरेको छु र आफ अलिकति भए पनि यो विषम परिस्थितिमा चाहिँ आफूले आफूलाई काम राख्न चाहिँ अलिकति चाहिँ सहयोग पुर्याएकै छ भन्ने चाहिँ मैले अनुभव गरेको छु. ओके बसन्तको अनुभव अनि अब क्रिएसनको कुरा एग्रिकल्चरको सेक्टरमा के गर्न सकिन्छ भन्ने कुरा पनि हामीले थोरै यहाँहरूको बिचमा जोड्यौँ. स्पिरिचुअलिजममा भजन कीर्तनलाई फोकसै गर्नुभन्दा पनि स्पिरिचुअलिजम मनमा आस्था राखेर अगाडि काम गर्न सक्यो भने चाहिँ त्यसले अलिक फ्रुटफुल हुन्छ कि जस्तो हामी युथहरूलाई चाहिँ लाग्छ होइन. अब यो जति पनि हामी अहिले इन कन्भर्सेसन छौँ हामीलाई चाहिँ किनभने आध्यात्मिकतामा जोडिएर अगाडि काम गर्दाखेरिको त्यो आनन्द पनि अलिक छुट्टै खालको हुन्छ न कि अब हामीले हुन्छ नि कहिले कहिले कस्तो हुन्छ भने सेवा त गर्ने तर त्यो सेवाको पछाडि केही स्वार्थ पनि लुकाउने. अब मेरो चाहिँ अब मैले यति गरेँ यसमा चाहिँ फ्रुटफुल यो चाहिँ देखियोस् न होइन प्रचारबाजी भन्छौँ नि हामी. अब फेसबुकका वालमा समाचारका पानाहरूमा कतै कतै रेडियोका आवाजमा टेलिभिजनका आवाजमा फुकियोस् भन्ने पनि चाहना कतिको हुन्छ सेवा गर्दै गर्दा. त्यो सेवामा चाहिँ कतिको ओजन हुन्छ अनि निस्वार्थ भावले गरेको सेवामा चाहिँ आफ्नो आनन्दताका साथै हुने ओजनलाई चाहिँ अलिक बढी प्रायोरिटी दिने कि भन्ने पनि हामीलाई चाहिँ भान हुन्छ होइन. अब मसँगै यी युवाहरूलाई चाहिँ र हामी अरूलाई पनि के सजेस्ट गर्न चाहन्छौँ भने सेवा गर्ने हो सेल्फलेस सर्भिस गऱ्यौँ भने चाहिँ अभियसली फ्रुटफुल अनि प्लेजरनेस हुन्छ नि. अब इन्टिग्रिटी कति भित्र चाहिँ इन्टर्नल्ली हामी चाहिँ पोजिटिभली अगाडि बढ्ने स्पिरिचुअलिजममा ढल्दै गर्दाखेरि हामीले सेल्फलेस सर्भिसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरामा फोकस गऱ्यौँ भने आनन्द त्योभन्दा धेरै अरू किसिमै हुन्छ जस्तो लाग्दैन मलाई पनि. लकडाउन सुरु भएदेखि नै हामीले बाटोमा यात्रा गरिरहनुभएका कति यात्रुहरूलाई भेट्यौँ होइन. कहीँ खान नपाउनु भएको अवस्था कति दिनसम्म हिँडिरहनु भएको अवस्था पैदल हिँड्नुभएको बच्चा लिएर हिँड्नुभएको पानी पनि नपाउनु भएको अवस्था कहाँ कहाँ सकिन्छ त्यहाँ त्यहाँ जो गर्ने सघाउने कतैबाट हुन्छ कि सहयोग मागेर उहाँहरूलाई चाहिँ हेल्प गर्ने कोसिस हामीले जारी राखेका थियौँ गरिरहेका छौँ र आगामी दिनमा पनि हामी अवश्य पनि त्यसलाई निरन्तरता दिन्छौँ नै. अब कतिपय सत्यसाई सङ्गठनहरूले हस्पिटलका अगाडि बसेर आफैहरूले खाना पकाएर खुवाइरहनु पनि भएको छ कुरुवाहरूलाई बिरामीहरूलाई होइन. जोखिमको अवस्था पनि छ जोखिम मोल्दै गरेर सेफ्टिनेस अप्नाएर हामीले सेवाका कार्यहरूलाई गर्नलाई चाहिँ पछाडि पर्दैनौँ भन्नेमा चाहिँ हामी विश्वस्त पनि छौँ प्रतिबद्ध पनि छौँ यसलाई हामी पनि राख्छौँ फेरि. त्यसै गरी अब कुराकानीको लागि मसँग सागर सापकोटा भाइ हुनुहुन्छ काठमाडौँबाट. उहाँ चाहिँ बिएससी पढ्दै हुनुहुन्छ अहिले र काठमाडौँमा बसिरहँदाखेरि सहर होइन अब काठमाडौँ चाहिँ सहर ठुलो सहर नेपालको राजधानी र त्यहाँको त्यो क्राउडनेस त्यो भिडभाड होइन म पनि कहिले कहिले काठमाडौँ गएँ भने मैले हेर्ने त्यो बानेश्वरको त्यो क्रसिङ हुन्छ नि त्यो क्रसिङको झल्को अहिले चाहिँ एकदमै त्यो मिस भइरहेको छ क्या सबैलाई. फेसबुकका भित्ताहरूमा त्यो क्रसिङको झल्को अहिले के हुन्छ होला भनेर क्वेसन मार्क दिएर राख्नुपर्ने भिजुअल त्यो आइसकेको अवस्था हो अहिले चाहिँ शान्त त्यतिको शान्त अनि सुन्दर पनि फेरि फेसबुकको वालहरूले भरिएका फोटा काठमाडौँका फोटा हेर्ने भने एकदमै सुन्दर छ काठमाडौँ अहिले. अब लकडाउन नहुँदाखेरि पनि यतिको सुन्दरता राख्न सकिन्छ होला कसरी राख्न सकिन्छ होला त्यो म्यानेजमेन्ट गर्नका लागि युथहरूकै केही क्रिएसन काम लाग्छ कि होइन. अनि सँगसँगै फेरि वातावरणीय कुरामा चाहिँ अगाडि बढ्नका लागि स्थान जुन स्थानमा हामी बसिरहेको छौँ त्यो स्थानको मानिसहरू स्वयं समाज समाजपछि बल्ल सम्बन्धित सेक्टर पछि गभर्मेन्ट होइन त्यसरी अगाडि बढ्यो भने फेरि वातावरणलाई पनि अब क्लिन पार्दै निट एन्ड क्लिन विदेशमा पनि छन् नि गाडीहरू गुडिरह हुन्छन् तर विदेशको त्यो हामी हेर्छौँ नि फोटोहरूमा होइन आफू नगए पनि त्यो फोटोहरूमा हेर्दाखेरि कस्तो देख्छ कि कति सुन्दर क्या होइन. त्यहाँ पनि गाडीहरू त गुडिरह हुन्छ नि जाम त भइरह हुन्छ नि क्राउड पनि छ तर कसरी म्यानेज गर्ने त सुन्दरतालाई कसरी कायम राख्ने त्यो भन्ने कुरा पनि पाठ सिक्न पाइने विदेशबाट र यहाँ अप्नाउनको लागि केही गर्न सकिन्छ कि. सागर एज युजुअल काठमाडौँको त्यो भिडलाई सम्झिँदै अहिलेको अवस्था कस्तो छ अनि तपाईँको लकडाउन एक्टिभिटिजहरू के गरिरहनु भएको छ सँगसँगै युथहरूलाई अब मोटिभेट गर्ने खालका केही कुरा जोडिदिनु न. हजुर थ्याङ्क यू दिदी नमस्ते सबैलाई. काठमाडौँको भिडभाड भन्दाखेरि अब काठमाडौँ अहिले अहिले आएर थाहा पाइयो कि काठमाडौँ कति ब्युटिफुल छ भनेर होइन.
अनि म धेरै टाढा त जान पाएको छैन, यस्तो बेलामा हिँड्न नि भएन, तर गाडीहरू मान्छेहरू एकदमै कम छ, एकदमै फ्यु छ होइन, त्यही भएर यतातिरको अहिले सराउन्डिङ एकदम एकदम सफा छ। पहिला हामीले नजिकैको पहाड पनि देखिँदैन थियो होला धुलोले गर्दा, अहिले एकदम क्लियर छलङ्ग रुखै देखिया जस्तो हुन्छ होइन त्यताको भएको छ। अनि मैले आफूलाई कसरी बिजी राखेको छु यो टाइममा भन्दाखेरि, मेरो त्यस्तो क्रिएटिभ र मोटिभेटिङ कामहरू त केही पनि छैन होइन, अब अनलाइन क्लासेसहरू, अनलाइन सत्सङ, अनलाइन स्टडी सर्कल्सहरू लिने त छँदैछ होइन त्यही माथि। अनि अघि तपाईँले बसन्तलाई सोध्नुभयो त्यो कौशी खेतीको बारेमा, त्यो चाहिँ काठमाडौँमा अहिले सबभन्दा धेरै एप्लिकेबल भएको छ होइन। पहिला म मम्मीलाई भन्थेँ, मम्मीले के नचाहिँदो काम गर्नुभयो होला यो भनेर सोच्थेँ, अहिले त्यसको महत्त्व आफैले बुझेर मैले म्याक्सिमम टाइम मम्मीलाई त्यही कुरामा दिएर आफ्नो हेल्प दिइरहेको छु होइन। अनि अर्को कुरा भनेको, म बिहान बेलुका चाहिँ यसो वाकमा जान्छु होइन, अनि त्यतिखेर चाहिँ मैले अब हामीले भोको प्यासो मान्छे सँगसँगै बाहिरको जनावरहरू पनि भोको प्यासो हुन्छन् होइन, कुकुरहरू भयो, मैले चाहिँ तिनीहरूलाई हेल्प गर्ने गरेको छु, बिस्कुटहरू दिएर पानीहरू दिएर होइन। अनि अर्को भनेको आफूलाई बिजी राख्नलाई घरमा कहिले नदेखेको कामहरू, कहिले नसोचेको कामहरू, बाँकी भएको कामहरू, अब घरलाई रिपेन्ट गर्ने हो कि कहाँ कहाँ वायर लुज भएको, धाराहरू कता फिट गर्नुपर्ने भएको छ, त्यो सबै हेरेर आफैले खोजेर गर्ने भइहाल्यो होइन। अनि त्यस्तै, अनि अर्को कुरा भनेको, म पहिला एकदमै धेरै बिजी हुन्थेँ, बिहान घरबाट निस्क्यो भने सिधै बेलुका मात्र हुन्थ्यो, मम्मी बाबासँग पनि धेरै टाइम स्पेन्ड गर्न पाउँदैन थिएँ, मम्मी बाबासँग धेरै टाइम स्पेन्ड गर्न पाएको छु। अनि अर्को भनेको, म आएको छु अन अ डग होइन, अनि उसँग धेरै खेलेर उसलाई पनि रमाइलो भइरहेको जस्तो फिल हुन्छ मलाई होइन, त्यसरी नै मैले आफ्नो टाइमहरू स्पेन्ड गरिरहेको छु, आफूलाई बिजी राखिरहेको छु। यो एनिमल्ससँग जोडिएको कुरा, हामी बाटोमा कतिपय एनिमल्स अहिले देख्छौँ होइन, अब पहिला पालुन्जेल पालेर छोडिएका कति पशुहरू पनि अहिले चौपाहरू चाहिँ बाटोमा हिँडिरहेछन्, खान पाइरहेछन्, प्लास्टिकै पनि अब नपाएपछि प्लास्टिक भए पनि चपाइरहेको अवस्थामा पनि कति एनिमल्सहरू देखिन्छ कि, त्यसको लागि पनि सर्भिसेस निडेड होइन। अब हामी मान्छे आश्रम खोज्दै होइन, ठाउँ खोज्दै, मान्छेलाई खोज्दै हिँडेर आउँछौँ, तर हाम्रै अगाडि हिँडिरहेको जनावरलाई चाहिँ हामी सेल्फ हेल्प सर्भिसमा त्यतातिर पनि ध्यान दियो भने हामीले गर्न सकिन्छ, जनावरहरूका लागि पनि त अन्न त चाहिन्छ भन्ने उदाहरण चाहिँ सागर भाइले भने जस्तै, हामीले जनावरहरूलाई खाना खुवायौँ भने, पानी पिलायौँ भने त्यतातिर त्यो सर्भिस चाहिँ हुनसक्छ, त्यो हामी सबैले बुझ्नुपर्ने कुरा पनि हो, किनभने हामी अनदेखा हुन्छौँ कि, देखिरह अवस्थामा पनि अनदेखा भयो भने हाम्रै अगाडिको हामीले गर्न सकिने सेवा पनि कार्य रोकिन सक्छ होइन, त्यसलाई नरोक्दै अगाडि बढ्नुपर्छ भन्ने यो एउटा विश्वास हो, सबैले गर्नुपर्छ, गर्ने प्रयास गरौँ भन्ने पनि एउटा रिक्वेस्ट सबैलाई गर्न चाहन्छु। र फेरि म टकिङलाई नै जोइन गर्दैछु, आस्तिक कोइराला तिलोत्तमामा बस्नु हुनुहुन्छ, अहिले 12 पढ्दै हुनुहुन्छ, उहाँको हबी पनि थोरै म डिस्क्राइब गरिदिइहालौँ किनभने मलाई थाहा छ उहाँको निकटतम मसँग अलि धेरै पनि छ। आस्तिक भाइलाई एकदमै गाउन मनपर्छ होइन, अब उनी चाहिँ सेन्टरमा मन्दिरमा जाँदाखेरि पनि भजनमा पनि एकदमै रमाउने खालको, बजाउने गाउने, यो लकडाउन अवधिमा उनको फेसबुक वालमा धेरै गीतहरू पनि गुन्जिए, त्यसै गरी उनले कुनै लाइभ पेजमा गीत गाएको पनि एउटा फेसबुकमा चाहिँ मैले देखेको थिएँ। सो आस्तिक, लकडाउनको सदुपयोग गीतका लागि मात्रै गरिएको छ, अन्य कोही कुराहरू पनि गर्न सकिने रहेछ, अथवा गीतकै सन्दर्भमा पनि सङ्गीतले चाहिँ कति आफूलाई फ्रेस राख्दो रहेछ त्यो कुरालाई डिस्क्राइब गरिदिनु पर्यो। भनिहाल्नु भयो अब सङ्गीतमा रमाउने, जब सङ्गीतमा रमाउने बानी लाग्छ त्यसपछि साँच्ची भन्नुपर्दा आफ्नो समय कसरी बितिरहेछ पनि थाहा हुँदैन। अब आफैले घरै बस्यो, अब केही नयाँ केही सङ्गीतमा पनि नयाँ नयाँ कुराहरू सिक्ने इच्छा लागेको हुन्छ, ए अनि त्यसैको लागि सङ्गीतहरू सिक्यो, प्र्याक्टिस गर्यो, गीतहरू गिटारको प्र्याक्टिस गर्यो, त्यसपछि आफ्नो भोकलको प्र्याक्टिस गर्यो, अनि अब स्केलहरू पाइरहेको हुन्छ है, अनि त्यसपछि बिटहरू पाइरहेको हुन्छ, गीतहरू अलिअलि लेख्ने पनि गर्छु, अलिअलि लेख्यो भने अनि त्यसपछि आफ्नै गीतहरू पनि लेख्ने गर्छु, अनि अनि अन्य समय परिवारसित, आफ्नो परिवारसित रमाउनु पाइरहेको छ, त्यसपछि आफ्ना अधुरा कामहरू जुन घर बसेर जुन आफूले आफ्नो दिमागमा सोच अरू बेला सोचेर बसिन्थ्यो भने अहिले चाहिँ केही गरौँ भन्ने पनि समय पाइएको छ। अनि अब भनिहाल्नु भयो सेवा,
सेवा हामी अब साई युथ हामीलाई सेवाको बारेमा धेरै थाहा छ भने भनौँ न धेरै कुरा सिक्न पाइयो है, धेरै कुरा सिकियो जानियो, इच्छा थियो सिकियो पनि सेवा सेवा भन्दैमा एउटा मन्दिरमा गएर बाहिर बसेको माग्नेलाई पैसा दिँदैमा मात्र सेवा पनि हुने होइन, एउटा मन्दिरमा गएर मूर्तिको पूजा गर्दैमा पनि सेवा पनि हुने होइन, र यसै गरी धेरै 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 किसिमबाट सेवा गर्न सकिन्छ भन्ने पनि धेरै पटक हजुरबाट पनि मैले सिकेको छु, र यसै गरी धेरै पटक मन्दिरको प्रोग्रामहरूमा जाँदा कसरी के गरेर कसरी कसरी गर्दाखेरि सेवा राम्रो हुन्छ होइन, जसरी अब स्वामी भन्नुहुन्छ मानव सेवा नै माधव सेवा हो, मान्छेलाई नै सेवा गरेर मात्र सेवा पनि हुने होइन, भगवान्लाई भगवान्लाई सेवा गरे बराबर कुनै जनावरलाई सेवा गरे पनि हो, अथवा कुनै अरू चिजमा कसैलाई सेवा गर्नु पनि त्यो पनि एउटा भगवान्लाई गरेको सेवा हुन्छ। यस्तै गरी धेरै चिजहरू सिकिएको छ र अझै पनि लाग्छ कहिले कसो जिन्दगीमा अझै धेरै धेरै कुराहरू सिक्नु पनि बाँकी छ, र अहिले त यस्तै छ लकडाउन, अब कहीँ केही गर्न पाएको छैन, टुवेल्भको बोर्ड इक्जाम दिन पाइएन, अनि फेरि अहिले पनि विभिन्न फेसबुकको पेजहरूमा दुईचोटि यो लकडाउन अवधि अस्ति भर्खर मात्र अनि दुईचोटि मैले लाइभ पर्फर्म पनि गरिसकेँ, धेरै एकचोटि बेस्ट फ्रेन्ड्स फर एभर भन्नेमा गरेँ, धेरै माया पाएको जस्तो हुन्छ, अब धेरैजनाले भन्नुहुन्छ कमेन्टमा, कतिजनाले आएर इनबक्समा भन्नुहुन्छ यस्तो राम्रो पर्फर्म गर्नुहुन्छ, जसरी त्यो तारिफहरू सुन्न पाइरहेको हुन्छ त्यसले एकदमै खुसी मिल्ने गर्छ कि, एकदमै खुसी मिल्ने गर्छ, अनि त्यसपछि अझै पनि केही गर्न सक्छु कि, अझै अगाडि बढ्न सक्छु कि, अझै पनि मेरो बारेमा केही राम्रो भन्ने दुई चारवटा मुख थपिन्छ कि, त्यो भन्ने सोच आउँछ, अनि त्यसपछि त्यही अब आफ्नो समय अब जसरी पहिला पढाइमा दिइराखिन्थ्यो अहिले चाहिँ सङ्गीतमा दिइराखेको छ, किनभने अब इक्जामको पनि अब अलिकति सोच्नु पर्दाखेरि अब इक्जाम दिने कि नदिने, अब दिउँ त खुल्ने नै कहिले हो, इक्जाम कहिले दिउँ, नदिउँ त पढेर बसेँ अब बिर्सिने हो कि भन्ने निधार त्यो पनि परेको छ, तर जसरी हुन्छ अब आफ्नो मन भुलाउन, आफ्नो टाइम आफ्नो समयको सदुपयोग गर्न, अब समय समयमा लाइभ पनि आउने गरेको छु, समय समयमा गीतहरू रेकर्डिङ गरिरहेको छु, भिडियोहरू एडिटिङ गरिरहेको छु, र आफ्नो अब आफूमा अलिकति भएको ट्यालेन्टलाई पनि केही अगाडि नै बढाउन भए पनि सकिन्छ कि भन्ने आश बोकी मलाई सुरुमै सङ्गीत प्रेमी भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले हामी यो टकिङ यो कन्भर्सेसन जारी राख्दाखेरि हामी आस्तिकबाट गीत पनि सुन्छौँ, अरू ब्रदर्स पनि अलि आध्यात्मिक लाइनको भएको भएर आस्तिकसँगै गुनगुनाउने कुरा त भइहाल्छ नै, भजन पनि वी क्यान होइन, किनभने हामी त सेयरिङ गर्ने हो, पोजिटिभ भाइब्स जाओस् न जसरी भए पनि भगवान्को नाम सबै सामु पुर्याउन सक्यो भने त्यो पनि खुसीको कुरा आनन्दको कुरा हो, त्यसलाई पनि जोडोला केही छैन, आस्तिकको त्यो सङ्गीतको मोहलाई फेसबुक लाइभमै हामी दिउँला एकछिनमा है त। फेरि म कुराकानीलाई नै अगाडि बढाउँछु, हामी लकडाउनको यो धेरै समय हामीले बितायौँ घरमै बस्दाको डिफरेन्स अनि बाहिर काम गरिरहेको मान्छेहरूलाई चाहिँ अहिले घरमा बस्नुपर्नेको एउटा एकातिर बाध्यता हो भने अर्कोतिर चाहिँ टाइम स्पेन्डिङको कुरा हो विथ फ्यामिली होइन, अब म पनि नर्मली बिहान 6 बजेदेखि हिँडेँ भने बेलुका 8:30-8 बजेसम्म एकदम बाहिर नै व्यस्त हुन्छु, फिल्ड रिपोर्टिङ सँगसँगै अब अफिसियल वर्कहरू होइन अरू कामहरू हुन्छन्, त्यो गरिरहँदाखेरि सानो बाबु पनि हुनुहुन्छ, बच्चासँग कसरी टाइम स्पेन्ड गर्ने, फ्यामिलीलाई कसरी टाइम दिने होइन, त्यो म्यानेजमेन्टको कुराहरू चाहिँ कहिले पनि माइन्डमा आउँदैन थियो कि, अब अहिले चाहिँ रेगुलरली बाबुसँग बसिरहँदाखेरि उहाँको पनि माइन्ड कति क्रिएटिभ रहेछ, कति बच्चाहरूले जान्न खोज्ने रहेछ होइन, बच्चाहरूसँग पनि कति धेरै नलेज सिनियर्सले आफैले लिन सक्छ, लाइक हामीले चाहिँ यो उदाहरण चाहिँ मैले किन दिएको भने हामी घरमा बसिरहँदाखेरि हाम्रो भाइ बहिनीहरू हुन सक्नुहुन्छ, युवाहरूका लागि भाइ बहिनीहरू हुन सक्नुहुन्छ, सिनियर्स दाइ दिदी हुन सक्नुहुन्छ, उहाँहरूसँग हाम्रा कुरा कति सेयर गर्न सक्छौँ, उहाँहरूबाट कति गेन गर्न सक्छौँ होइन, अब दुबईको कम्पोजिसन भयो भने कति नयाँ कुराहरू आउन सक्छ त, त्यो नलेज चाहिँ फ्यामिलीसँग कति सेयर गर्न सक्छौँ फेरि अभिभावकसँग, त्यो पनि हामीले गर्न सकिने कार्य हो यो लकडाउनको सदुपयोगका लागि टाइम स्पेन्डिङको कुरामा चाहिँ, त्यो पनि मलाई लागिरहेको। त्यसै गरी अब जुनियर्सहरूले सिनियर्सबाट जति गेन गर्न सक्नुहुन्छ नि, सिनियर्सले फेरि जुनियर्ससँग त्यति नै गेन गर्न सक्ने अवस्थामा चाहिँ यो जेनेरेसन पुगिसकेको रहेछ के। टेक्नोलोजीको कुरा भन्ने हो भने बच्चाहरूले होइन अब त्यो आइप्याड टेलिफोन अब मोबाइल होइन ल्यापटप उहाँलाई युट्युब यताउति सबै हेर्न आउँछ, एकदमै क्रिएटिभ, हाम्रो पालीमा त्यति क्रिएसन थिएन किनभने टेक्नोलोजी पनि अलिक बिस्तारै डेभलप हुँदै थियो नि, मेरै पालीमा पनि त्यति धेरै डेभलप भइसकेको थिएन, त्यस्तै गरी अब तपाईँहरूको पालोमा त भइसकेको थियो होला, तर पनि
जुनियर्समा पनि त्यो माइन्ड क्रिएसन यति तगडा छ कि धेरै नलेज गेन गर्न सक्ने अवस्था होइन, अब हामीले उहाँलाई ट्रिट गर्न सक्यौँ भने, सिकाउन सक्यौँ भने. अनि एज युजुअल के लागेको भने कोरोनाको त्रास त छँदैछ, लकडाउन पनि छ, तर हामीले त्यो भन्दैमा ठ्याक्कै घर छोडिएका छिमेकीसँगै नदेखिने, नभेटिने, नबोल्ने पनि हुँदैन नि त गाउँघरमा बसेको. स्पेसियली सागरको केसमा त अलि नहोला, किनभने काठमाडौँमा धेरैजना अब नजिकैसँग अथवा आफ्नै माथिको फ्लोरबाट तलको फ्लोरसँग पनि त्यति बोल्ने त्यस्तो वातावरण चाहिँ अब हामी जाँदाखेरि नदेखिएको हो कि त्यो हुँदैन कि होइन, त्यस्तो धेरै लाग्दैन कि, धेरै एकदमै नियरिङ हुन्छ जस्तो लाग्दैन नेबर्सहरूसँग होइन. तर गाउँघरमा के हुन्छ भने अहिले पनि तिरोत्तर मामा जस्तो नवीन बसन्त आस्तिको सन्दर्भमा, सन्तोषको गुल्मीको सन्दर्भमा, सुधीरको हेटोडा बजारको कतिको अब त्यो छिमेकीहरूसँग घुलमेल हुने एरिया छ, त्यो एरियाहरूमा त मैले साँझको वक्तमा हुन्छ अथवा बिहानको बेलामा एज युजुअल बाहिर हेलो हाई गर्ने, बोल्ने, भेटघाट गर्ने अथवा कौशीबाट भए पनि बोलाउने त्यो चाहिँ चलिरहेको हुन्छ होइन. त्यही सन्दर्भमा जुनियर्सहरूलाई चाहिँ केही कुराहरू सेयर गर्न सकिन्छ कि, छतदेखि छतसम्म पनि बोल्न सकिन्छ त, घर जोडिएका घरहरूमा त नजिकै आउनुपर्छ भन्ने पनि छैन, छत जोडिएका छतमा बोल्न सक्ने अवस्थाले दिन सकिने नलेज होइन, उनीहरूको सुन्न सकिने कुरा, भित्र कति गुम्सार राखिरहेको कुरामा यतिखेर पनि स्पेसियली लकडाउनमा फेरि ग्रिडीहरूलाई के हुन्छ भने सबैजना घरमा हुँदाखेरि ग्रिडीहरू एकदमै व्यस्त भएको पनि कति कुराहरू आउँछ के, जस्तो ग्रिडीहरूले पकाउने, फेरि खुवाउने होइन, फेरि एकछिनपछि पकाउने खुवाउने, त्यो समय अवधि चलिरहेछ नि त, सरसफाइका कुरा, बच्चाहरू पनि घरमै हुँदा, सबैजना घरमै हुँदाखेरि अलि धेरै फेरि इन्भाइरोमेन्ट पनि अब घरभित्रको त अलिक फोहोर हुने, लुगाहरू पनि धोइरहनु पर्ने, त्यस्तो अवस्था पनि हुनसक्छ. त्यो मम्मीहरूले दिन नसकेको टाइमिङमा सिनियर्सहरूले चाहिँ सेयर गर्न सकिने कि छिमेकी नै भए पनि दाई दिदी भाइ बहिनी होइन, त्यसलाई पनि ख्याल गऱ्यौँ भने चाहिँ यो समयलाई सदुपयोग गर्न सकिने एउटा आइडिया त्यो पनि हुनसक्छ कि जस्तो लाग्छ. किनभने बच्चाहरूसँगको सेयरिङ, बच्चाहरूसँग कुराकानीले यति इन्जोयफुल इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्छ नि, त्यो मैले पनि अनुभव गरिरहेको कुरा हो र अरूलाई पनि अब यो अनुभव चाहिँ सेयर गर्दाखेरि फाइदै पुग्छ जस्तो लागेको मलाई होइन. सो अब फेरि हेटौडातिर जाऊँ न, यसो सुदिन हेटौडाको केही कुरा फेरि म लिन चाहन्छु. जस्तो तपाईँहरूले गरिरहेको युथहरूको काम त भइहाल्यो होइन, अब त्यो नयाँ कुराहरू गर्नुपर्छ, यताउति हामीले गर्न सक्ने सेवाहरूमा हामी जोडिनुपर्छ भन्ने कुराहरू पनि भइहाल्यो. अब लकडाउन लम्बिएला नलम्बिएला अर्को कुरा छ होइन, हामी एक किसिमले हो भने यो समयमा चाहिँ हामी के भयौँ भने बानी परिसक्यौँ भनौँ न, अब यस्तै यस्तै हुँदै गर्छ. अब भोलि बिहान खुलिहाल्यो भने पनि सोसियल डिस्टेन्स मेन्टेन गर्ने, सेफ्टी अप्नाउने, अनि आफ्नो काममा जाने, आफ्नो जहाँ जाने हो त्यहाँ जाने, आउने भन्ने चाहिँ हुन्छ होला पछि होइन, फ्युचरमा के हुन्छ त्यो चाहिँ, अब कति लम्बिने अथवा नलम्बिने के हुन्छ, मोडालिटी चेन्ज गर्ने कुराहरूमा पनि छलफल भइरहेको हो. र त्यो हेटौडाको बजारको खास कुरा गर्दा, हेटौडा बजार पनि एउटा इन्डस्ट्रियल हिसाबले पनि अलि डेभलप हो होइन, मैले जतिसम्म बुझाएको छु त्यसलाई ख्याल गर्दै, अहिले चाहिँ बजारहरू सुनसान हुँदा होइन, उद्योगहरू, कल कारखानाहरू कतिको चल्न सकेका छन् तपाईँले बुझेको सन्दर्भमा चाहिँ, त्यहाँको मार्केट एरिया होइन, अनि त्यसपछि तरकारी अन्यत्रबाट आउने कुराहरू होस् अथवा त्यहीका उत्पादनहरू गाउँ गाउँबाट आइरहन्छन् कि छैनन्, घर घरमा तरकारी तरकारी भनेर आइरहेको अवस्था छ कि, आफै फेरि दोकान धाउनुपर्ने अवस्था हो, कृषकहरूले ल्याउन सक्ने अवस्था छ कि छैन, त्यो पारिवारिक व्यवहारिक कुरालाई पनि थोरै जोडेर भनिदिनु पर्यो. हजुर, पक्कै पनि दिदी, हेटौडा भनेको प्रदेश नम्बर 3 बागमती प्रदेशको राजधानी पनि रहेको छ र अहिले चाहिँ यो एउटा संवेदनशील ठाउँ पनि हो जस्तो मलाई लाग्छ. अब हेटौडामा के अरे काठमाडौँमा जति सामानहरू नेपालमा भनौँ न, काठमाडौँमा मात्र होइन नेपालको मुख्य ढोका भनेर वीरगन्ज नाकालाई चिनिन्छ र वीरगन्जबाट काठमाडौँ जाने मेन एउटा मात्र वान एन्ड वानली बाटो भनेको हेटौडा हुँदै जाने हो है. त्यो अवस्थामा चाहिँ हेटौडामा, हेटौडाको दक्षिणी सिमानामा, दक्षिणी सिमाना चुरे भन्ने ठाउँमा चाहिँ जुन चाहिँ नागढुङ्गा जस्तै रहेको छ, काठमाडौँको लागि नागढुङ्गा भनेको जस्तै मकवानपुर जिल्ला हेटौडाको लागि चाहिँ चुरे सिमाना भनेर भनेको छ. त्यहाँ चाहिँ अहिले लगभग नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, ट्राफिक प्रहरी, मन्त्रालयको प्रतिनिधि, स्वास्थ्य सेवाको प्रतिनिधि बसेर लगभग 20-25 जनासम्मको टिम त्यहाँ बसेर चाहिँ उहाँहरूले कस्ता कस्ता अत्यावश्यक गाडीहरूलाई इन्ट्री गर्ने र कस्ता कस्तालाई चाहिँ त्यहीँबाटै फर्काउने भनेर सुरुवाती दिनमा चाहिँ यहाँका सिडिओ, जिल्ला समन्वय समितिका प्रमुख लगायत पनि त्यो स्थानमा खटिनु भएको थियो. त्यसले गर्दाखेरि चाहिँ त्यस्ता कारणले गर्दाखेरि अहिलेसम्म पनि हेटौडामा चाहिँ कोरोना संक्रमित भएर
सुरक्षा त आफूले अपनाउ सावधान त अपनाउनु पर्छ, तर अरू ठाउँभन्दा एकदम धेरै नै सुरक्षित छ जस्तो लाग्छ। किनभने अब तराईका जिल्लासँग जोडिएका माथि पहाडी जिल्लामा पनि एकदम आक्रामक भइरहेको अवस्थामा हेटौडाबाट वीरगन्ज, जबकि 50 किलोमिटर हारारीमा वीरगन्ज जस्तो आक्रामक भएको ठाउँमा त्यतिको नजिक सरी छ भने त्यस्तो सावधानी अप्नाएर चाहिँ अहिलेको दिनसम्म पनि हेटौडामा सङ्क्रमण जोगिएको भन्ने छ होइन। अनि त्यो सँगसँगै बजार चाहिँ अब मैले अहिले भर्खरै यहाँ न्युज एउटा पढेको छु, हेटौडामा आज चाहिँ उद्योग वाणिज्य सङ्घको पहलमा हेटौडा बजारको अधिकांश व्यापार व्यवसायहरू चाहिँ खोल्ने पहल गरियो भनेर भर न्युज पनि सुनेको थिएँ। त्यसमा चाहिँ उद्योग वाणिज्य सङ्घ र प्रहरीको भनाभन पनि त्यस्तो भएको अवस्था सिर्जना भएको छ। र उद्योग वाणिज्य सङ्घले चाहिँ व्यवसायहरू कति जेन चाहिँ आफ्नो कोठाभित्र मात्र बसिरहने भन्ने मुख्य उद्देश्यले चाहिँ उहाँहरूले चाहिँ व्यवसाय 6 बजेदेखि बिहान 6 बजेदेखि 9 बजेसम्म चाहिँ व्यवसाय व्यापार व्यवसायहरू चाहिँ खोल्ने भनेर भन्नुभएको छ। त्यो चाहिँ एउटा बजारको पाटो रह्यो भने हेटौडा एउटा औद्योगिक नगरी हो जहाँ चाहिँ नेपालको 3 ठुला सिमेन्ट उद्योगहरू रहेका छन् होइन, अनि नेपालकै सबैभन्दा ठुलो औद्योगिक क्षेत्र पनि हेटौडामै रहेको छ। अब त्यो औद्योगिक क्षेत्रको लकडाउनको सुरुवाती दिनमा चाहिँ हेटौडा औद्योगिक क्षेत्रको दुवै गेटहरू चाहिँ पूर्ण रूपमा बन्द रहेको थियो होइन, दुवै गेटहरू पूर्ण रूपमा बन्द गरेर अहिले चाहिँ त्यो सशस्त्र प्रहरीको सुरक्षामा हेटौडा औद्योगिक क्षेत्र रहेको थियो भने अहिले पछिल्लो समय चाहिँ उद्योग धन्दा कल कारखानाहरू चाहिँ अधिकांश उद्योगहरू चाहिँ खुलेको अवस्था छ। मजदुरहरू हेटौडामा के बाहिरबाट आउनुभएका मजदुरहरू आफ्नो ठाउँमा अब तराईका 2 नम्बर प्रदेश गइसक्नु भएको अवस्था छ भने जति मजदुरहरू चाहिँ हेटौडाकै स्थानीय मजदुरहरू हुनुहुन्छ उहाँ स्थानीय मजदुरको विशेष पहलमा चाहिँ औद्योगिक क्षेत्र चाहिँ अहिले खोलेको अवस्था छ। हेटौडा सिमेन्ट उद्योग, शिवम सिमेन्ट उद्योग, दिदी सिटी सिमेन्ट उद्योग पनि हेटौडा के अरे यहीँको स्थानीय मजदुरहरूको पहलमा खुलेको वातावरण रहेको छ। अनि हेटौडाका तरकारी बजारको कुरा गर्दाखेरि जुन चाहिँ तरकारी बजार हेटौडाको व्यवस्थित तरकारी बजार भनेको बसपाकसँगै रहेको बागमती प्रदेश सवानेरी रहेको एउटा तरकारी ठुलो तरकारी बजार छ, त्यो तरकारी बजारलाई चाहिँ त्यो स्थानमा बन्द गरेर त्यहाँ चाहिँ जुन तरकारी व्यापारीहरू हुनुहुन्छ उहाँले चाहिँ ठेलामा चाहिँ ठेला र गाडी गाडीमा चाहिँ घर र घरका सडकका गल्ली गल्लीहरूमा चाहिँ हेटौडा बजारभन्दा बाहेकको होइन आफ्नो घर जुन रेसिडेन्टल एरियाहरू छ रेसिडेन्टल एरियाको गल्ली गल्लीमा गएर चाहिँ उहाँले सेवा प्रदान गर्दै आउनु भएको छ, जसको कारणले चाहिँ मुख्य बजारमा भिडभाड नहोस् भनेर उहाँले त्यस्तो पहलहरू गरिरहनु भएको छ भने सुरक्षाको निम्ति पनि एकदम यो सेन्सेबल ठाउँ भएको कारणले काठमाडौँबाट नजिक भएको वीरगन्जबाट नजिक भएको एउटा प्रदेशको राजधानी भएको कारणले चाहिँ एकदम सेन्स के अरे यो सुरक्षाको निम्ति चाहिँ अलिक कडाई नै रहेको छ। सो नाकाकै कुरा गर्ने हो भने हामी पनि रूपन्देहीमा बेलैया नाका अहिले चाहिँ खुलेको छ, भारतबाट आउने जति पनि मानिसहरू हुनुहुन्छ नेपाल प्रवेश गर्ने उहाँहरूको लागि बेलैया नाका खुला गर्दै गर्दाखेरि पहिलेका दिनमा त एकदमै क्राउड नै थियो यहाँको नाकाहरू होइन, अनि अहिले चाहिँ मिनिमम 200-300 हारारीमा झन्डै एकै दिनमा त्यति मानिसहरू चाहिँ नेपाल प्रवेश गर्नु भइरहेको छ र विभिन्न सम्बन्धित पालिकाहरूसँग समन्वय गरेर बेलैया इलाका प्रहरी कार्यालय बेलैया त्यसै गरी त्यहाँ चाहिँ स्वयंसेवकका रूपमा खटिरहनु भएको महानुभावहरूले चाहिँ उहाँहरूलाई सम्बन्धित निकायमा पुर्याउने हो कि यतैको क्वारेन्टाइनमा राखेर अनि पछि पठाउने भन्नेमा समन्वय गरेर त्यो कार्यहरू पनि गरिरहनु भएको जानकारी पनि गराउँदछु म यो लाइभबाट। र नाकाहरूमा अहिले भारतीयको छाप यति बढेको छ, दिनकै पनि 1500 बढी भारतीयहरू चाहिँ नाकामा उपलब्ध हुनुहुन्छ कि अहिले पनि यो बेलैयामा, उहाँहरू चाहिँ इट्टा भट्टाहरूमा काम गरेको होइन, उद्योगहरूमा काम गरेको, घर जान चाहेको र सरकारले उताबाट लाँदै गर्दाखेरि पनि चाप बढ्दै गर्दाखेरि लाने अवस्थामा पनि कति धेरै मानिसहरू चाहिँ सडकमै जस्तो डन्डा पुलबाट भैरवाको डन्डा पुलबाट बेलैयाको त्यो मेन नाकासम्म पुग्दाखेरि त धेरै नै क्राउड, अनि अब सडकमै बस्ने होइन अब सडकमै त्यहाँ अब नेपाल तर्फबाट पनि खाना खुवाउने व्यवस्था छ, सहयोगी हातहरू हुनुहुन्छ, भारत सरकारले पनि आफ्ना नागरिकहरूका लागि खानाहरू पुर्याउने काम पनि पठाउने काम पनि कहिले कहिले गरेको छ, यतैका मनकारी हातहरूले खुवाइरहनु पनि भएको छ होइन, त्यसै गरी अब उताको नाकामा रहनु भएको हाम्रा नेपाललाई भारतले पनि खुवाएर सहयोग गरिरहेको छ। बेलैया नाकामा पनि अहिले मान्छेहरूको आउने जाने क्रम जारी पनि छ, अब सँगसँगै भारतबाटै आएका कति मानिसहरूमा सुरुको स्टेजबाट भारतबाटै लुकी छिपी आउनुभएकाहरूमा रूपन्देहीमा संक्रमण देखिएको हो होइन कपिल वस्तुमा, त्यो भएर पनि अब लुकी छिपी आउनेहरू
नभए पनि स्पेसल मेन नाकाबाटै आउँदाखेरि पनि कोरोनाको संक्रमण भारततिरबाट पनि अलिअलि आइरहेको भन्ने पनि अब त्यो सङ्केत अथवा देखिएकै एउटा रिजल्ट पनि हो, किनभने भारतमा चाहिँ आउनुभएका नेपालीहरूमा चाहिँ कोरोना संक्रमण पहिले पहिलेबाट देखियो रूपन्देहीमा पनि। सो अब नाकालाई व्यवस्थित गरेर अगाडि बढ्दै गर्दाखेरि गभर्मेन्टल हिसाबले समन्वयको भूमिका चाहिँ अलिक बढी जोड दिने कि अलिक बढी नै दमदार गराएर अगाडि बढ्नुपर्ने अवस्था पनि देखिन्छ। र अरू कुरा रह्यो व्यवसाय उद्योगी, उद्योगीको कुरा गर्दाखेरि रूपन्देहीको हकमा चाहिँ उद्योगीहरूले उद्योग खोलेर सञ्चालन गर्ने अवस्थामा विद्युतका बिलिङ होइन, अब उद्योग नचलेको कति भयो तर विद्युतको बिलिङ त आइरहेको छ नि त, अब त्यसमा पनि मार खेप्नु परेको छ। भर्खरै कर दाखिला त्यो जुन निर्णय भयो गभर्मेन्टबाट त्यसको विरोधमै पनि अब उद्योगीहरू उत्रिन थालिसक्नु भएको छ, किनभने एकदमै समस्याको घडी हो नि त यो। समस्याको घडीमा उहाँहरूले अब समाधान गर्न सक्ने उपायहरू नै देखिरहनु भएको छन् कि कति कन्डिसनमा। अब यहाँ झन्डै 10,000 उद्योगहरू सञ्चालनमा छन् भने, सबै गरेर घरेलु साना उद्योग होइन ठुला उद्योग गरेर छन् भने, अब त्यसमा अहिले कम्तीमा खुलेको भनेको झन्डै 1,000 भन्ने चाहिँ घरेलु तथा साना उद्योग महासङ्घबाट मैले इन्फर्मेसन पाएको, 1,000 सञ्चालनमा छन्। त्यसमा पनि स्थानीय मजदुरहरूलाई मात्रै युटिलाइज गरिरहेको छ, किनभने अरू मजदुर त सबै घर गइसक्यो नि त, भारतका भारत गइसके होइन। अब नेपालकै पनि एउटा जिल्लाबाट अर्को जिल्लामा काम गर्ने मजदुरहरू त आफ्नो आफ्नो घर गइसक्नु भयो। उहाँहरूलाई कति आपत्ति भने मजदुरहरूले अब घरतिर गइसकेपछि उहाँले फोन गर्नुहुन्छ, कहिले कहिले इन्फर्मेसन लिने आफैले पनि कल गरिन्छ। उहाँलाई सोद्धाखेरि के भन्नुहुन्छ भने अब आफूहरू जुन स्थानको हो नि उहाँहरू त्यो स्थानमा चाहिँ काम पाइँदैन थियो, त्यसो भएर नै उहाँहरू अन्यत्र लाग्नु भएको थियो नि त पहिला काम गर्नलाई। अनि अहिले आफ्नै स्थानमा बसिरहँदाखेरि उहाँहरूलाई के समस्या भइरहेछ भने अब कसरी जो गर्ने के खानेकीको लागि कामहरू त पाइँदैन, कसरी काम गर्ने होइन, कसरी म्यानेज गर्ने, कहिले कहिले छिमेकीले सापट दिएर गर्लान् होइन, कहिले कहिले अब पैँचो होला ऐँचो होला, तर सधैँभर त साथै लाग्दैन नि त, किन समय अवधि लम्बिँदै गयो भने त मजदुर वर्गलाई पनि कति समस्या होला। सँगसँगै मध्यम वर्गको कुरा त कहीँ पनि आउँदैन, किनभने मध्यम वर्गले न राहतै पाइयो भने पनि माग्न जान मिल्ने अलिक अड मान्ने कन्डिसन हुन्छ नि त होइन मध्यम वर्गलाई फेरि। अनि अब जस्तो राहत मागेन अथवा अब यतिकै चल्न खोज्यो भने लोनका कुरा हुनसक्छ, बिजनेसका लागि लिएको लोन, घरका लागि लिएको लोन होइन, अन्य केही कामका लागि लिएको लोन हुनसक्छ, ब्याङ्कबाट पनि ताके ताका कुराहरू आउन सक्छन्। अनि जुन सधैँभरिको जीवनचर्या हुन्छ नि त्यो चलाउनलाई पनि गाह्रो भइरहेको अवस्था, मध्यम वर्गको पनि त्यो अवस्था हुन सक्ने सिर्जना हुन सक्ने अवस्था चाहिँ भइसक्यो लकडाउनले गर्दाखेरि। सो यसको मोडालिटी चेन्ज गरेर सेफ्टिनेस अप्नाउँदै केही न केही त विकल्प निकाल्नु नै पर्छ जस्तो मलाई पनि फिल भएको छ। सो तपाईँहरूलाई चाहिँ के फिल भइरहेको छ लकडाउनको मोडालिटी चेन्ज गरेर अरू केही उपाय अप्नाएर यसलाई चाहिँ नि अब कोरोनासँग लड्दै अगाडि बढ्न सकिन्छ? नवीन, अब मलाई कस्तो लाग्छ भन्दाखेरि अब सधैँ डराएर पनि हुँदैन जस्तो लाग्छ कि, अब यत्रो दिन भइसक्यो। अब पहिला एउटा मैले पढ्ने बेलामा एउटा भनाइ थियो कि साइन्समा, 9 क्लास कि कतिमा के भन्थ्यो त्यसले भन्दा, अब बाँच्नको लागि जो बाँच्न लायक छ त्यो मान्छे मात्र बाँच्न सक्छ भन्ने थियो कि, ठ्याक्कै त्यो इङ्ग्लिसमा त म बिर्सेँ है, यस्तै के थियो। अनि कस्तो हुन्छ भन्दा जो सक्षम छ त्यो बाँच्छ क्या, अब सधैँ यस्तै घर बसेर मात्रै पनि त भएन नि त, अब यो लकडाउन छ भने अब यो खुलेपछि पनि हामी के बुझ्नुपर्छ जस्तो लाग्छ भन्दा, खुलेपछि पनि पहिला जस्तो वातावरण थियो त्यो हुँदै हुन्न के, कि त अब यो दबाई नपाउँदासम्म हामी त्यही डरको वातावरणमा बाँच्ने हो, अब कि त अब दबाई बनेपछि पनि अब सबैलाई उतिखेर एक्सेसेबल हुन पनि बुझ्न पऱ्यो नि त, अब नेपाल जस्तो देशमा अब उतिखेर अब यहाँ त दबाई बन्ने अझ चान्सै हुन्न नि त यहाँ। अनि अब इम्पोर्ट हुने हो, इम्पोर्ट हुने दबाईहरू पनि अब कहिले आउँछ कहिले आउन त्यो थाहा हुन्न, त्यो भएर चाहिँ मैले अहिले कसरी लिइरहेको छु भन्दा यो टाइमलाई, अब यो जो अब नर्मल हो भन्ने हिसाबले लिने कि, अब पहिला जस्तो थियो त्यो कुरा सोच्न भन्दा पनि अब अहिले जस्तो छ यो नर्मल हो भनेर, अब यसमा कसरी हुन्छ अब आफू सेफ भएर हुन्छ नि, पहिला एकचोटि हात धुने मान्छेले अहिले 15 चोटि हात धोइएछ, अब त्यो 15 चोटि हात धुनेलाई चाहिँ नर्मल गराउनु पर्यो कि अब हामीले, अब त्यस्तै हो। अब मैले चाहिँ अब यसलाई फरक तरिकाले चाहिँ हेरेको छैन, पहिला जस्तो थियो दिन त्यसमा अब पहिला अफिस जाने टाइममा अहिले घर बसेर गरिरहेछ मान्छेले, अब त्यही हो कसको आवाज, त्यही अब पहिला अफिस जाने मान्छे घर बसिरह, अब यो घर बस घर नै अफिस बनाइरहेको मान्छेले, त्यस्तै अब पहिला जस्तो थियो वर्ष जति जस्तो त्यस्तो लाग्छ कि मलाई। अनि त्यही भएर अहिलेको वातावरणमालाई यही नर्मल हो भनेर म बाँचिरहेको छु कि अहिले। सन्जु दिदी हजुरको अडियो एकदम डिस्टर्ब आयो,
हल्का अडियो खै हजुरको अडियो चाहिँ डिस्टर्ब भयो एकदम एकछिन हजुर म्युट गरेर फेरि अनम्युट गर्नु त हजुर के भयो कि अहिले त्यस्तै छ आवाज के भयो खै हजुर एयरफोनमा हुनुहुन्छ केमा हुनुहुन्छ कुनै आवाज ठोकियो कि फोनमा त्यो त्यही अडियो प्ले भएको कि के हो खै रिफ्लेक्ट हाने जस्तो तपाईँको आवाज नै क्लियर आयो नि इन्टरनेट बिजीले गर्दा यस्तो भएको भन्नु होला है एयरफोनहरू लाउँदा ठिक होला कि एयरफोन केही बुझे छैन तपाईँको कुरामा हजुरको मात्र आवाज क्लियर सुन्ने छैन अरूको त क्लियरै सुन्ने छैन अनि दिदी आई थिंक यू कैन यूज अनदर वन तपाई आई थिंक अर्को यूज गरे यसलाई चाहिँ तपाईले के भन्छ भिडियो अफ गर्दिएर यू कैन जोइन अनदर वन आई थिंक गर्दिएर अर्को त यसो यसो गरौँ न एक्चुअली होस्ट चाहिँ अरु तपाईँले तपाईँ निस्किने बेलामा होस्ट चाहिँ कसैलाई दिएर जानु है अनि अनि ऊ तपाईँ आइसकेपछि तपाईँलाई रिहोस्ट गराउँछ उसले बोलिरहेको आइडीमा त होस्ट छैन अर्कोमा नै छ आई थिङ्क दिदी हजुरले त्यो अर्को होस्टवाला युज गर्नुभयो भने द्याट क्यान बी बेटर आवाज सुन्नु भएको छ सरको चाहिँ आवाज आइरहेछ तपाईँहरू एक अर्कामा बोल्दै गर्नु आफूहरू है ओके सन्तोष दाइले होस्ट गर्नु न म होस्ट गर्नु तपाईँहरूले गर्नु न आफै अनि सुदिन भाइ मैले जिज्ञासा लागेको कुरा तपाईँहरूले यस्तो राम्रो काम गर्नुभयो है अब आई थिङ्क मैले देखेमध्ये अब म्याक्सिमम त्यो तपाईँले सेवा गरेको दिनहरूमा मैले के देखेँ भने तपाईँहरूले सानो सहयोगदेखि ठुलो सहयोग सबै सहयोग गर्नुभयो लकडाउनको समयमा अब आई थिङ्क हेटौडा भनेको गर्मी ठाउँ पनि हो त्यो ठाउँमा तपाईँहरूले दिनरात एक गरेर आफ्नो काम गर्नुभयो अब खास त उपलब्धि त खोज्ने होइन होइन तर तपाईँले त्यसपछि जुन सेवा गर्नुभयो नि हजुरहरूले लियो क्लबबाट केही सेवा गर्नुभयो नि हामी के छौँ हामी एउटा बिङ्ग सायुवा हामी के खोज्छौँ भनेदेखि हामी सायुवाहरूमा के हुन्छ भने हामी सेवाद्वारा रूपान्तरण खोज्छौँ कि अनि
त्यो साई सङ्गठनमा मात्र मैले कता कता देखिरहेको हुन्छु सेवाद्वारा रूपान्तरण होइन, तर लियो क्लबले गरेको सेवाद्वारा अरूलाई के प्रभाव पऱ्यो, अरूले केही त्यो लिएर उसलाई इम्प्लिमेन्ट गर्यो त, तपाईँहरूले के छ त्योबाट के चाल पाउनुभयो? भनेको हामीले गरेको सेवाबाट उहाँहरूले के पाउनुभयो भन्ने खालको? नो नो होइन, हजुरले गर्नुभयो एकदम राम्रो कार्य भयो, तर त्यसबाट रूपान्तरण अरू अरू तपाईँ सँगसँगै अरू ओहो उहाँहरूले गर्नुभयो सो हामीले पनि गर्नुपर्छ, हामी पनि पछाडि उहाँलाई फलो गरेर यस्तो कार्यमा लाग्नु पर्दछ भनेर अरूहरूले पनि त्यो कार्यलाई अगाडि बढाउनु भयो कि हजुरहरू मात्र अगाडि बढिरहनु भएको छ? यो कुरामा यसमा चाहिँ अब म के भन्न चाहन्छु भने होइन, अब हामीले जुन हेटोडामा प्रोग्राम गरिराख्दाखेरि अब लायन्स र लियोले त्यतिखेर चाहिँ साई सङ्गठनले पनि राम्रो गरिरहनु भएको थियो त्यतिखेर होइन, जुन चाहिँ अब यो जुन मैले अघि रातो माटे बोर्डर भने नि वा के चुरे बोर्डर, त्यहाँ पनि हाम्रो श्री सत्य साई सेवा सङ्गठनबाट साईरामहरूको भोलन्टियरहरू त्यहाँ बसेर जो व्यक्तिहरू चाहिँ काठमाडौँबाट बाहिर जाने काठमाडौँ के अरे उताबाट के अरे दक्षिणकोबाट पश्चिमतिर जाने व्यक्तिहरू जो हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हट मिलको बिरयानीको व्यवस्था गर्नुभएको थियो कि इच एन्ड एभ्री ट्राभलरहरूलाई कि होइन, त्यस्तो त्यति राम्रो प्रोग्रामहरू पनि गर्नुभएको थियो। अनि अब लायन्सले चाहिँ अब त्यस्तो गरिराख्दाखेरि पनि अब कतिपय सरकारी संयन्त्रहरूलाई चाहिँ उहाँहरूले आफै गर्न पनि बाध्य हुनुभयो कि, अब उहाँहरूले चाहिँ कतिजनालाई हामी एनजिओको मात्र मुख ताकेर बस्ने होइन, आफू पनि एउटा सक्षम भएर गर्नु त पर्यो नि भनेर उहाँहरूको चाहिँ त्यस्तो मनस्थिति आयो जस्तो मलाई लाग्छ। के यसमा चाहिँ म कसरी भन्छु भने हामीले वैशाख हो कि चैतको लास्टतिर वैशाखको फर्स्टतिर होइन, अब हामीले चाहिँ हेटौडाबाट एउटा स्कुलको बसमा चाहिँ चितवनसम्म पुर्याउने अनि त्यसपछि त्यस्तो व्यवस्था गरिरहेको थियौँ, पथलयासम्म पुर्याउने चितवनसम्म पुर्याउने त्यस्तो व्यवस्था गरिरहेको थियौँ। अब त्यो गर्दा गर्दै अनि अब थाहा नगरपालिकाको मेयरले पनि गाडीमै उहाँहरूले चाहिँ सर्लाहीको व्यक्तिहरू हुनुहुँदो रहेछ उहाँहरूलाई चाहिँ त्यही गाडीमा लगेर अनि आफैले पुर्याइदिनु भयो कि। अब सङ्घ संस्थाहरू त गऱ्यो, हामी सरकारी संयन्त्र किन नगर्ने भनेर त्यसरी सोच्नु भएछ कि, त्यसरी गर्नुभएछ। अनि त्यो सँगसँगै अनि हाम्रो सुरुवाती समयमा लायन्स युले गरिसकेपछि चाहिँ विभिन्न अरू सङ्घ संस्थाहरूले पनि बाटोमा बसेर सडक पेटीमा सडकमा चाहिँ राति दिउँसो हिँड्ने व्यक्तिहरूलाई चाहिँ हट मिलको व्यवस्था गर्ने, खाजा खानाको व्यवस्था गर्ने कामहरू चाहिँ उहाँहरूले पनि गर्नुभयो। हामीले चाहिँ जस सुरुवात गऱ्यौँ अनि उहाँहरूले चाहिँ पछि सहयोग गर्नुभयो, प्राथमिकतामा राख्नुभयो। कस्तो राम्रो, भनेपछि त गर्यो भने चाहिँ हुँदो रहेछ एउटा अर्गनाइजेसनले लिड गर्यो भनेदेखि चाहिँ अरू कुरा। मैले चाहिँ अब मैले यो अहिले जुन अवस्थामा सेवा गरिरहेकोमा चाहिँ मैले अब अरू धेरै संस्थाहरू पनि गराउनु भएको छ होइन, अनि मेन विशेष त मैले अब अलि हाइलाइट हुन त समाचारमा आउन नसकेको हो र, तर मैले मेरो न्युज फिड फेसबुकको न्युज फिडबाट हेरिरहँदाखेरि काँकरभिट्टामा त्यहाँको साई सङ्गठनले जस्तो कामहरू अहिलेसम्म पनि गरिरहेको छ होइन, उहाँको लगभग 60 डेज भइसक्यो उहाँहरूले प्रोग्राम गरिरहनु भएको काँकरभिट्टा एरियामा हाम्रो प्रदेश नम्बर 1 को टिमले है त्यहाँ गरिरहनु भएको अराउन्ड 60 डेज पुगिसक्यो। उहाँले चाहिँ काँकरभिट्टादेखि बिर्तामोडसम्म आएर डेली 300-400 इन्डियातिर जाने व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अभियसली बाटोमा बस्नुपर्छ, उहाँहरूलाई अप्ठ्यारो हुन्छ होइन, त्यस्तो अवस्थामा चाहिँ उहाँहरूले बिर्तामोडसम्म पनि आएर खाजा खानाहरू बाँडिरहने होइन, त्यो भयो। अनि अर्को चाहिँ तपाईँहरूकै रूपन्देही जिल्लामा एउटा टिचिङ हस्पिटल रहेछ, मैले एउटा त्यहाँको एकजनाले फोन गर्नुभएको थियो, भैरवामा टिचिङ हस्पिटल रहेछ जो चाहिँ लकडाउनको अवधिभन्दा अगाडि नै आएर त्यसमा भर्ना भइरहनु भएको छ। अहिले चाहिँ उहाँहरूलाई चाहिँ त्यो सत्य साई सेवा सङ्गठनले नै उहाँहरूलाई खाजा खानाको खानाको व्यवस्था गरिरहेको छ। पहिलो दिनमा खाना खुवाउँदा चाहिँ उहाँहरूले के यति धेरै खानु भएरले चाहिँ उहाँहरूले के भन्नुभयो भने ओहो आज एउटा संस्थाले बाँडिरहेको छ, भोलिदेखि कसले दिने हो हामीलाई थाहा छैन, त्यही भएर भोलिको भाग पनि आजै खानुपर्छ भने यस्तो मेन्टालिटीले चाहिँ यस्तो दर्दनाक मेन्टालिटीले चाहिँ उहाँहरूले त्यस्तो गरिरहनु भएको थियो कि।
त्यसमा चाहिँ अब उहाँहरूले यस्तो निरन्तरता दिइरहनु भएको छ. यो मान्छेलाई हुन त मान्छेले अब आफ्नो भगवान्प्रति अब उहाँहरूको आस्था के छ थाहा छैन, तर मेरो अन्तर्हृदयले चाहिँ के भन्छ भने तपाईँहरूले जोसुकैले पनि आफ्नो निस्वार्थ भावनाले कुनै सेवा गरिरहनु भएको छ भने चाहिँ त्यो सेवालाई चाहिँ कुनै हिसाबबाट पनि निरन्तरता पाउन चाहिँ कुनै पनि अवरोध आउँदैन जस्तो चाहिँ मलाई लाग्छ कि किनभने एउटा एउटा आस्था हुन्छ नि आफ्नो भित्रबाट आउने आस्था, त्यसले चाहिँ मलाई त्यस्तो भन्छ जस्तो लाग्छ. ग्रेट इनिसिएटिभ, कस्तो राम्रो सुन्न रमाइलो लागेको थियो. हाम्रो भैरवको मेउडी हवा केन्द्रद्वारा भइरहेको छ, त्यो सन्दु दिदी हजुरको त्यो आई थिङ्क डिभाइसमै प्रब्लम छ मेरो विचारमा.